ओके, हामी एउटा अर्को च्याप्टरको अध्यायमा आजबाट प्रवेश गर्दैछौँ। म्यानेजिङ फर क्वालिटी भन्ने च्याप्टर हाम्रो सुरु हुँदैछ आजैबाट। र यो म्यानेजिङ फर क्वालिटी भन्ने च्याप्टर भनेको नि यो डुअल फङ्सन छ। यसमा डुअल फङ्सन भन्नुको अर्थ के भने एक्जामिनेसनमा न्युमेरिकल पनि आउँछ र एक्जामिनेसनमा थ्योरी पनि आउँछ। र थ्योरी जोडिँदै गर्दा केस स्टडीसँग जोडिएर न्युमेरिकल र थ्योरी दुईटैलाई मिलेर केस स्टडीज पनि आइदिन सक्छ। तसर्थ न्युमेरिकलको लागि त हामीले आजबाट अक्षरशः यसको के न्युमेरिकल छन् चर्चा त गर्ने भइ नै हाल्यो। थ्योरीजको लागि चाहिने स्लाइड्सको कन्टेन्टहरू सबै मैले रेडी गरिसकेको छु। यो क्लास सकेपछि तपाईँहरूलाई मैले सेयर गरिदिन्छु भनेर अघि नै पनि भनिहालेँ। फेरि पनि मेरो वचनबद्धता रह्यो। र हामी अहिले क्लासमा लाइभ कुराकानी गर्दै यसको न्युमेरिकल के छ त्यसलाई हामीले विशेष गरी हेर्न खोज्दैछौँ। थ्योरिजका पार्टहरू हामी चाहिँ त्यो स्लाइड्सबाट पढ्ने मौका पक्कै पनि पाउनुहुन्छ। त्यहाँबाट नबुझेका कुराहरूमा कुनै टपिकमा केही सोध्नुपर्ने छ भने त्यसमा सामान्य 1-2 मिनटको कुरा हो, त्यसलाई भनिदिने कुरा गरौँ होला। र म्यानेजिङ फर क्वालिटीमा हामीले खास गरी क्वालिटीको कुरो गर्छौँ। क्वालिटीसँग जोडिएका विभिन्न कुराहरू छ, थ्योरीका कुराहरू रहलान्। हामीले खास गरी यहाँ स्ट्याटिस्टिकल प्रोसेस कन्ट्रोलभित्र एउटा कन्ट्रोल चार्ट भन्ने एउटा चाहिँ टपिक छ। त्यो कन्ट्रोल चार्टमा हामीले के गर्छौँ त भन्दा कन्ट्रोल चार्ट न्युमेरिकल बनाएर ओभरअल प्रोडक्सन प्रोसेस हाम्रो कन्ट्रोलमा छ कि छैन भन्ने कुरो मेजरमेन्ट गर्न खोज्छौँ। र यही मेजरमेन्ट गर्दै बाबतमा हामीले केही कामहरू गर्छौँ र त्यो गरिदिएको काम बाबतमा हामीलाई मार्क्स कहिलेकाहीँ एक्जामिनेसनमा अब ग्रुप बीमा आउँदाखेरि 7.5 मार्क्स अथवा 10 मार्क्स एनुअल विद्यार्थीहरूलाई अथवा त्योभन्दा बढी कम मार्क्स हामीलाई अवार्ड गर्ने गरेको छ, हामी जुनसुकै युनिभर्सिटीका विद्यार्थी भए पनि। अब म्यानेजिङ फर क्वालिटीलाई हामीले मैले अघि नै भनिहालेँ, थ्योरीलाई आज कम न्युमेरिकललाई बढी फोकस गर्ने भएकोले म सिधै न्युमेरिकलतिर जाँदैछु। कन्ट्रोल चार्ट बनाउँछौँ र कन्ट्रोल चार्टलाई दुई भागमा बाँडिन्छ। मैले स्लाइड चेन्ज गरेँ, त्यहीँबाट हामी कुराकानी गरौँला। स्लाइडमा सबै कुरो लेखेको हेर्नुहोस् त। कन्ट्रोल चार्ट किन बनाइने भन्दा वेदर आवर प्रोडक्सन प्रोसेस इज अन्डर कन्ट्रोल अर नट। जस्तै प्रोडक्सन एन्ड अपरेसन्स म्यानेजमेन्टको तपाईँहरू त अब यो ट्युसनमा जोडिनु भएको विद्यार्थी हो, खास गरी न्युमेरिकलकै फोकस रहन्छ हाम्रो। कलेजबाट यसका थ्योरिजहरू पढाइसकेर बल्ल मैले यो न्युमेरिकल पढाउँथेँ। अब आज मैले त्यतापट्टि म लगेको छुइनँ। कन्ट्रोल चार्ट भन्दा पहिले हामीले चाहिँ प्रोडक्सन अपरेसन्सको मिनिङकै कुरो गर्दा नि प्रोडक्सन अपरेसन्स भनेको के त भन्दा इट इज बेसिकली रिलेटेड विथ द ट्रान्सफर्मेसन प्रोसेस, जसमा इनपुटलाई आउटपुटमा डेभलप गर्ने काम गरिन्छ। र इनपुटलाई आउटपुटमा डेभलप गर्दाखेरि हामीले जुन प्रोसेस देख्छौँ त्यो प्रोसेसको इन्टायर एक्टिभिटिजको म्यानेजमेन्टलाई प्रोडक्सन एन्ड अपरेसन्स म्यानेजमेन्ट भनिन्छ भनेर हामीले थ्योरीमा पढेको होला। तपाईँहरूको कलेजको सरहरूले तपाईँहरूलाई पक्कै पनि यसको मिनिङ डेफिनेसन पढाइसक्नु भएको छ। अब हामीले ओभरअलमा इनपुटलाई आउटपुटमा डेभलप गर्दाखेरि जुन एउटा प्रोसेस हुन्छ त्यो प्रोसेसबाट हामीले प्रोडक्सन प्रोसेसमा कन्भर्जन गर्दाखेरि त्यो कन्भर्जन प्रोसेस कन्ट्रोलमा छ कि छैन त भनेपछि डेभिएसन्स एकदम धेरै हाई आइरहेछ कि अथवा हाम्रो चाहिँ अन्डर द कन्ट्रोलमा छ कि भन्ने कुरो मेजरमेन्ट गर्नु पर्ला नि त। किनकि यदि प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ भने बल्ल त्यसले क्वालिटी आउटपुट दिन जान्छ र क्वालिटी आउटपुटले बल्ल के गर्छ त भन्दा अर्गनाइजेसनलाई सर्भाइभ र सक्सिड गराउने काम गर्दछ। कम्पिटिटिभ इन्भाइरोमेन्टमा आफूलाई उभ्याउन सक्दछ अर्गनाइजेसनले ड्यू टु द क्वालिटी गुड्स एन्ड क्वालिटी प्रडक्ट। त्यसैले क्वालिटी प्रडक्ट निकाल्नको लागि हामीले जुन प्रोडक्सन प्रोसेसलाई अर्गनाइजेसनमा इम्प्लोय गरेको छौँ त्यो प्रोसेस कन्ट्रोलमा छ अथवा छैन भन्ने जान्नको लागि हामीले कन्ट्रोल चार्ट बनाउँछौँ र त्यो कन्ट्रोल चार्टलाई दुईवटा पार्टमा डिभाइड गरिएको छ। एउटा हुन्छ कन्ट्रोल चार्ट फर भेरिएबल, अर्को हुन्छ कन्ट्रोल चार्ट फर एट्रिब्युट। भेरिएबल भनेको के भने जसलाई हामीले क्वान्टिटीमा एक्सप्रेस गरिरहेको हुन्छ त्यसलाई भन्छ भेरिएबल भन्छौँ। तसर्थ अब त्यो भेरिएबल भने त्यो क्वान्टिटीमा एक्सप्रेस हुने कुरा हो। हुन त एट्रिब्युटको कुरालाई हामीले चाहिँ खास गरी गुडसँग जोड्दछौँ। भेरिएबल भनेको हाम्रो ओभरअल प्रोडक्सन क्वान्टिटीको कुरा गर्छौँ कि यसमा। र कन्ट्रोल चार्ट फर भेरिएबल बनाउँदा हामीले दुईटा चार्ट बनाउँछौँ, एउटा रेन्ज चार्ट हुन्छ, अर्को मिन चार्ट हुन्छ। यसलाई मिन चार्ट र रेन्ज चार्ट भन्ने पनि भयो, रेन्ज चार्ट अनि मिन चार्ट भन्ने पनि भयो। अब कन्ट्रोल चार्ट फर भेरिएबलमा रेन्ज र मिन चार्टको कुरो गर्दा यसले केसँग सम्बन्ध राख्दछ भन्दा रिलेटेड विथ द प्रोडक्सन क्वान्टिटी। भनेपछि एउटा अर्गनाइजेसनले मान्नुहोस् 1 लाखवटा वस्तु उत्पादन गरेको छ भने त्यो 1 लाखवटै वस्तुको उत्पादनसँग रिलेटेड भयो के त रेन्ज चार्ट र मिन चार्ट। अथवा 1 लाख मध्ये केही स्याम्पल लिएर स्याम्पलको कुराहरू हामीले गरौँला, सबै 1 लाखै एउटा वस्तुलाई हरेक चोटिमा हामीले त्यसलाई टेस्टिङ गर्ने काममा लाँदैनौँ भनेपछि ओभरअलमा हामीले गरेको प्रोडक्सनको क्वान्टिटीसँग रिलेटेड रहन्छ रेन्ज चार्ट र मिन चार्ट। र प्रोडक्सन क्वान्टिटी भएको कारणले गर्दा त्यसलाई भेरिएबल भन्दछौँ। तर हामीले ओभरअलमा भयो जतिको सबै वस्तुको क्वान्टिटीलाई क्वान्टिफाई नगरेर
उत्पादन गरेका वस्तुहरूले केही मात्रामा डिफेक्टिभ पनि त उत्पादन गर्ला नि। जस्तै मान्नुस् 1 लाखवटा वस्तु उत्पादन गर्ने क्रममा तपाईले 10 वटा लटमा 1 लाखवटा वस्तु उत्पादन गर्नुभएको छ। हरेक लटमा 1-1000 वटा वस्तु उत्पादन गर्नुभएको छ अरे, 100 वटा लट गयो अरे मानुस्। अब हरेक लटमा 1-1000 वटा वस्तु उत्पादन गर्दै गर्दा पहिलो 1000 मा कतिवटा वस्तु डिफेक्टिभ आयो त? हैन त? डिफेक्टिभ पनि त उत्पादन होला नि त। 100 का 100 नै वस्तु त राम्रो हुँदैन पक्कै पनि। भनेपछि त्यो कतिवटा वस्तु डिफेक्टिभ आयो। अब 100 का 100 नै वस्तु राम्रो हुने पनि हुन्छ है फेरि। त्यो पनि टुल हामीले थ्योरीमा पढ्छौँ नि फेरि। त्यसलाई 6 सिग्मा भनिन्छ। जीरो डिफेक्ट प्रोग्राम भन्छ। त जीरो डिफेक्ट भनेको एउटा पनि डिफेक्ट नआउने हो। त्यो थ्योरीको कुरा, थ्योरी मैले तपाईहरुलाई भन्दिनँ, मैले अघि नै भनिसकेकै छु। त्यतापट्टि म लागेको छुइनँ। भनेपछि अब हामीले उत्पादन गरेको समग्रमा क्वान्टिटीलाई लिएर गयौँ भने त कन्ट्रोल चार्ट फर भेरिएबल भयो, जसमा रेन्ज चार्ट र मिन चार्ट बनाइन्छ। र हामीले उत्पादन गरेका वस्तुहरू मध्येमा उत्पादित वस्तुको डिफेक्टिभ पिसेसहरूलाई मात्रै लिएर हामीले यदि प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ कि छैन भनेर हेर्न खोज्दछौँ भने त्यसलाई कन्ट्रोल चार्ट फर द एट्रिब्युट भन्छौँ। र एट्रिब्युट भित्र रहेर कि त हामीले पी चार्ट बनाउँछौँ, कि त हामीले एनपी चार्ट बनाउँछौँ, कि त भने सी चार्ट बनाउँछौँ। के हो यो पी चार्ट, के हो यो एनपी चार्ट र के हो सी चार्ट भन्ने कुरो मैले सम्बन्धित टपिकमा गएर विशेष गरी अझै भनौँला पनि। त मैले फेरि समग्रमा के कन्क्लुजनतिर लगे भन्दा प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ कि छैन भनेर हेर्दाखेरि दुई तरिकाले यसलाई डिफाइन गरिन्छ। ओभरअलमा प्रोडक्सन गरेको क्वान्टिटीको मात्रालाई लिएर हामीले प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ अथवा छैन भनेर हेर्न खोज्छौँ भने त्यो भेरिएबलको चार्ट भयो, जसमा रेन्ज चार्ट र मिन चार्ट जस्ता कुराहरू बनाइन्छ। र उत्पादित वस्तुहरू मध्येको डिफेक्टिभ पिसेसहरूलाई मात्रै लिएर हामीले प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ कि छैन भनेर हेर्न खोज्दछौँ भने त्यसलाई कन्ट्रोल चार्ट फर एट्रिब्युट भनिन्छ। एट्रिब्युट भित्र पी चार्ट, एनपी चार्ट र सी चार्ट भनिन्छ। तर के कुरा बुझ्नुस् भने पी चार्ट बनाउने कि नबनाउने, एनपी चार्ट बनाउने कि नबनाउने र सी चार्ट बनाउने कि नबनाउने, यी तीनवटा चार्ट बनाउनको लागि प्रश्न जहिले पनि केसँग सम्बन्धित हुनुपर्छ भन्दा डिफेक्टिभसँग हुनुपर्छ। यदि तपाईलाई क्वेशनले DEFECTIVE डिफेक्टिभ भनेर स्पेलिङ मेन्सन गरेर प्रोडक्सन प्रोसेस कन्ट्रोलमा छ कि छैन भनेर सोधेको छ भने र त्यस्तो प्रश्नमा तपाईले मिन चार्ट र रेन्ज चार्ट बनाउन खोज्नुहुन्छ भने तपाईको प्रश्न 100% गलत भइदिन्छ। किनकि डिफेक्टिभ हुने बित्तिकै तपाईले कि पी कि एनपी कि सी चार्ट बनाउने हो क्या। कुनै बेलामा पी चार्ट, कुनै बेलामा एनपी चार्ट र कुनै बेला सी चार्ट भन्ने कुरो त आउँदै छ त पछाडि। के गर्ने भन्दाखेरि धैर्य गर्ने, त्यो कुरा हामीले भन्छौँ। अहिले हामीले सुरुवात गर्ने भयौँ के त भन्दा कन्ट्रोल चार्ट फर भेरिएबल भित्रको रेन्ज चार्ट र मिन चार्ट। त्यसमा मैले स्लाइड चेन्ज गरेँ। यो एकदमै सजिलो टपिक हो। यसमा तपाईहरुलाई मैले त्यति बिग्न जुन तरिकाले मैले अघिल्ला च्याप्टरमा मैले चाहिँ एनिमेटेड एकदम राम्रो तरिकाले एनिमेसन गरेको स्लाइड युज गरेको थिएँ। त्यसमा त्यति धेरै एनिमेटेड स्लाइड चाहिँदैन, किनकि यसो चित्र मात्रै हेर्दाखेरि बुझिन सकिने खालको च्याप्टर भएकोले यसमा अलिकति मैले त्यो एलपीपी, ट्रान्सपोर्टेसन, अगाडिका असाइनमेन्टका च्याप्टरमा जति धेरै मेहनत गरेर एकदम बोर्डमा लेखेर एउटा अक्षरको एनिमेसन देखाए जस्तै यसमा मैले एउटा अक्षरको देखाएको छैन। समग्रमा एउटै कुराबाट झ्याम देखाउन खोजेको छु। जस्तै मैले झ्याममा एकचोटि रेन्ज चार्ट बनाएँ, नभए गाह्रो थियो भने पहिले के यहाँ टपिक लेख्थेँ, अनि एउटा यो लेख्थेँ, त्यसपछि यो लेख्थेँ। त्यति धेरै एनिमेसन मैले यसमा युज गरिनँ, समय पनि कम थियो मसँग, त्यही भएर पनि। रेन्ज चार्टको कुरो गरौँ। रेन्ज चार्ट भनेको नामले नै भन्छ के त, रेन्ज भने वी मस्ट ह्याभ रेन्ज एट फर्स्ट। क्वेसनले हामीलाई रेन्ज दिनुपर्छ। अनि रेन्ज भनेको तपाईहरुलाई थाहा छ नि, रेन्ज भनेको के त भन्दा L - S, लार्जेस्ट भ्यालुज माइनस स्मलेस्ट भ्यालुज। ल के भन्छ भने इट इज रिलेटेड विथ द मिन अफ रेन्ज भ्यालु। रेन्ज भ्यालुको मिन निकाल्ने काम गर्छौँ। मिन भन्ने बित्तिकै जस्तै एक्स बार निकालिन्छ। एक्स बार भनेको के हो त भन्दा भेरिएबलको मिनलाई एक्स बार भनिन्छ, किनकि एक्स भनेको भेरिएबल हो। अब भेरिएबलको मिन होइन क्या, एक्स बार होइन, यो रेन्जको मिन हो। अनि रेन्जलाई आर भनिन्छ भने इट इज रिलेटेड विथ द आर बार। त आर बारको फर्मुला के भन्दा आर बारको फर्मुला सम अफ रेन्ज डिभाइडेड बाइ नम्बर अफ रेन्ज। इन्डिभिजुअल पनि थपेँ मैले, सम अफ इन्डिभिजुअल रेन्जेस डिभाइडेड बाइ नम्बर अफ रेन्जेस। जस्तै एक्स बार भनेको हामीले के गर्थ्यौँ, सम अफ इन्डिभिजुअल एक्स भ्यालुज डिभाइडेड बाइ नम्बर अफ एक्स भ्यालुज, अथवा सम अफ क्वान्टिटी डिभाइडेड बाइ नम्बर अफ क्वान्टिटी। भनेपछि हामीले जेको मिन निकाल्न खोजेको छौँ त्यसको समेसनलाई माथितिर, त्यसको संख्यालाई तलतिर राख्यो भने त्यहाँबाट आउँछ मिन। यदि हामीले भेरिएबलको समेसनलाई माथि र भेरिएबलको संख्यालाई तल निकाल्यो भने त्यो भयो एक्स बार। यदि हामीले रेन्जको समेसनलाई माथि र तलपट्टि रेन्जको संख्यालाई राख्यो भने त्यो भयो के त आर बार। अनि त्यही आर बार भनेको के त मिन अफ द रेन्ज हो। र यही मिन अफ द रेन्जसँग सम्बन्धित छ के भन्दा रेन्ज चार्ट छ।
यसको तपाईले रेन्ज चार्ट बनाउने बेला हुनुहुन्छ भने यसको सबभन्दा पहिलो इनपुट भनेको के भने आर बार निकाल्नु हो। आर बार निकालेपछि बल्ल हामीले रेन्ज चार्टको लागि चाहिने 3 वटा कन्ट्रोल लिमिट्सहरु बनाउँछौं। कन्ट्रोल लिमिट 3 वटा हुन्छ जहिले पनि। एउटा हामीले भन्छौं सेन्ट्रल लाइन, सेन्ट्रल लाइनलाई सर्टकटमा सीएल भनिन्छ। सेन्ट्रल लाइनलाई हामीले कन्ट्रोल लाइन पनि भन्छौं। सबभन्दा मध्य बिन्दुमा भएको कन्ट्रोल लाइनलाई सेन्ट्रल लाइन भन्छौं र त्यसलाई कन्ट्रोल लाइन भन्दा पनि रङ भइरहेको हुँदैन एक्जाममा। र सीएल को फर्मुला के भन्दा आफैमा आर बार। आर बार भनेको के भन्दा अघि नै माथि निकालेको। त हामीले वर्किङ नोटको रूपमा जुन आर बार निकालेको हुन्छौं नि त्यो आफैमा के हो त भन्दा सीएल हो। यो फर्मुला भएकोले यसो कपीमा यसो कोर्दै बस्नुस् है तपाईले, किनकि जब कलमले कपीमा घोट्छ अनि दिमागमा घुस्छ भन्ने कुरो नबिर्सिनु होला। त सीएल भनेको के हो त आफैमा आर बार भयो। सबै लेख्नु पर्दैन, यो एबीसी मा लेखेको फर्मुला मात्रै कपीमा लेख्नुस् न, किनकि पछि त फेयर गरिहाल्नुहुन्छ नि। अनि नम्बर बी मा हामीले के गर्छौं भन्दा लोअर कन्ट्रोल लाइन अथवा लोअर कन्ट्रोल लिमिट पनि भन्छौं यसलाई। लोअर कन्ट्रोल लाइनलाई हामीले सर्टकटमा एलसीएल भन्छौं। एलसीएल को फर्मुला के भन्दा D3R बार। एलसीएल को फर्मुला के अरे D3R बार भने यहाँ पनि R बार चाहिएको छ, सीएल मा पनि R बार चाहियो, पछि गएर D4 मा पनि हाम्रो R बार राखिन्छ। अनि R बार नै मेन हिरो रहेछ नि त। R बार बिना त न सीएल आउँछ न एलसीएल आउँछ न यूसीएल आउँछ। यूसीएल भनेको के त भन्दा अपर कन्ट्रोल लाइन अथवा अपर कन्ट्रोल लिमिट। त यूसीएल को फर्मुला के हो त D4R बार। त D3R बारले लोअर कन्ट्रोल लिमिट आउँछ, D4R बारले अपर कन्ट्रोल लिमिट आउँछ। R बार भनेको आफैमा के हो कन्ट्रोल लिमिट हो। अनि यो तीनैवटा कुरो निकाल्नको लागि सबभन्दा पहिले के निकालेको हुनुपर्छ R बार निकाल्नुपर्छ। R बार निकाल्नको लागि के चाहिन्छ R चाहिन्छ। R भनेको के हो रेन्ज हो, जुन कुरो तल लेखेको छ। R भनेको रेन्ज हो। रेन्ज भनेको म्याक्सिमम भ्यालुबाट मिनिमम भ्यालु घटाउने, जुन कसरी घटाउने कसरी दिन्छ भन्ने कुरो त यसै पछिको अर्को स्लाइडमा त म हिसाबै गरेर भलिभाती देखाउने बाला नै छु नि। किन दिनु पर्यो? यति गर्दा गर्दै तपाईहरुले मनमा धेरै कुरो बुझिसके भन्ने कुरा आकलन गरिसक्नु भएको छ, तर पनि एउटा हिसाब प्रतीक्षा गर्नुस्। अनि आर बार भनेको कुरो त जान्यौं हामीले। D3 भनेको के हो, D4 भनेको के हो भन्ने कुरो ख्याल गरौँ। D3 र D4 भनेको के भने कन्स्ट्यान्ट टेबुलेटेड भ्यालु भन्छौं क्या, टेबल भ्यालु भन्छौं। त हामीले टेबल भ्यालु जुन हामीले युज गर्छौं नि, त्यो फाइनान्शियल टेबल तपाईहरुले फर्स्ट सेममा पनि किन्नु भएको छ भने त्यहाँबाट पनि हेर्न पाइयो। होइन भने प्रोडक्सन एन्ड अपरेशन्स म्यानेजमेन्टको जुन बुक तपाईसँग छ घरमा, त्यो बुकको लास्टमा गएर हेर्नु होला, यो टेबल भ्यालु दिइरहेको छ। अहिले टेबल भ्यालु हेर्न सिकाउँछु म, नहातिनुस्। D3 कहाँबाट हेर्ने, D4 कहाँबाट हेर्ने भन्ने कुरो गरौँला। अनि कन्स्ट्यान्ट टेबुलेटेड भ्यालु युज्ड फर रेन्ज चार्ट इन अ सर्टेन स्याम्पल साइज। भने स्याम्पल साइजमा गएर रेन्ज चार्टमा मात्रै युज हुन्छ D3 र D4। अरु चार्टमा मिन चार्टमा D3 र D4 आउँदैन। मिन चार्टमा A2 आउँछ के, अहिले म भन्छु। यो हो यो रेन्ज चार्टको लागि फर्मुला। रेन्ज चार्टमा हामीले फर्मुला सीएल को फर्मुला के अरे भन्नुस् त एकचोटी, माइक खुल्नुस् न आफ्नो। सीएल को फर्मुला के अरे R बार। अनि एलसीएल को फर्मुला के अरे D3R बार। अनि यूसीएल को फर्मुला के अरे D4R बार। धेरै कुरो गाह्रो कुरो सोधेको हैन, सजिलो च्याप्टरै सजिलो छ कि यो त एकदम बेइज्जतीपूर्ण च्याप्टर के किन पढाउनु जस्तो लाग्छ, तर पनि पढ्नु पर्यो। पढाइन भने मलाई तपाईसँग लिएको फिले मलाई सराप छ। ल अब पालो के त भन्दा मिन चार्ट। मिन चार्ट भनेको के हो त, जसरी रेन्ज चार्टलाई हामीले आर बार भन्यो भने मिन चार्ट भनेको के त एक्स डबल बार हो। एक्स बार चार्ट भन्छ क्या, एक्स बार को चार्ट। चार्ट भन्ने बित्तिकै दुईटा बार चाहिहाल्छ। त आर बार भनेको जसरी इट इज रिलेटेड विथ द मिन अफ द रेन्ज भने जस्तै इट इज रिलेटेड विथ द ग्रान्ड मिन भन्छ। त्यो ग्रान्ड मिन भनेको के हो भन्ने कुरो बुझौँ है, बडा गम्भीर कुरो छ। ग्रान्ड मिनको नेपाली मिनिङलाई हामीले मतलब भर्नु परेन। मलाई एउटा प्रश्नको उत्तर तपाईहरुले दिनुस् है। तपाईहरुले एकछिन माइक खुल्नु होला, म तपाईहरुलाई क्वेशन सोध्छु। ल मलाई भन्नुस् त बुवाको बुवालाई के भनिन्छ? हजुर। यो कुरोलाई अंग्रेजीमा ल फादरको फादरलाई के भनिन्छ? ग्रान्डफादर। मदरको मदरलाई के भनिन्छ? ग्रान्डमदर। त्यसैले मिनको मिनलाई के भनिन्छ? ग्रान्डमिन। हो, अब कहिले बिर्सिन्छ त? त ग्रान्ड भन्ने बित्तिकै त्यसको डबल कुरो ग्रान्डमिन। त मिनको पनि मिनलाई हामीले के भन्छ? ग्रान्डमिन। त मिन भनेको आफैमा एक्स बार हो। अनि एक्स बार को पनि फेरि मिन भनेको एक्स बारलाई फेरि बार के, अनि एक्स को माथिपटि दुईटा बार हुन्छ, किन एक्स बारलाई पनि फेरि बार गर्नु पर्यो नि त। ग्रान्ड मिन हो क्या, कुरो बुझ्यो त? त ग्रान्ड मिन निकाल्नु पर्यो, यसको लागि त हामीलाई मिन दिनु पर्यो क्वेशनले। मिन हामीले क्वेशनले दिएको छ भने त भाग्यमानी, होइन भने त मिन निकाल्नु। त जसरी रेन्ज चार्टमा हामीले रेन्ज दिएको हुनुपर्छ, त्यसरी मिन चार्टमा के दिनुपर्छ? मिन दिनुपर्छ। अनि दिएको त्यो मिनलाई फेरि पुनः मिन निकाल्ने क्या। त मिनको पनि मिन भनेको ग्रान्ड। एक्स डबल बार को फर्मुला के हो त? सम अफ इन्डिभिजुअल मिन्स डिवाइडेड बाइ नम्बर अफ मिन्स। यो मिन भनेको क्वेशनले दिएको हुन्छ। दिएन भने के गर्ने भनेको धैर्य गर्ने। अहिले म देखाउँछु, आज सबै कुरा हुन्छ किन आएको। अब
जसरी एक्स बार जसरी हाम्रो रेन्ज चार्टको लागि सिएल एलसिएल र युसिएल को काम गरेका थियौं त्यसैगरी मिन चार्टको लागि पनि सिएल एलसिएल र युसिएल को कुरो गरिन्छ जसको घरबाट खासा खुसा आवाज आइरहेछ उहाँले माइक म्युट गरिदिनुस् हेर्नुस् त कसकोबाट हुई आवाज आइरहेछ प्रेसर कुकर सिटी लगाए जस्तै ल सिएल को फर्मुला के हो भने एक्स डबल बार सिएल को फर्मुला के हो रे एक्स डबल बार जुन हामीले माथि निकालिसकेको हुन्छौं त जुन हामीले माथि एज अ वर्किङ नोट निकालेको हुन्छौं नि त्यो आफैमा सिएल हो रेन्ज चार्टको लागि निकालेको वर्किङ नोट नै आफैमा सिएल थियो अनि एलसिएल भनेको के त एक्स डबल बार माइनस ए2 आर बार युसिएल भनेको के त एक्स डबल बार प्लस ए2 आर बार त्यसले हामीले मिन चार्टको लागि हामीले के निकाल्नु पर्दो रहेछ त भन्दा एक्स डबल बारमा पहिलो त यो प्राथमिक त वर्किङ नोट भइहाल्यो तर यो एक्स डबल बार निकाल्दै जाने क्रममा हामीलाई त आर बार पनि चाहिएको रहेछ त भनेपछि रेन्ज चार्टको लागि मात्रै आर बार चाहिने भन्ने कुरो होइन रहेछ यदि क्वेशनले तपाईलाई रेन्ज चार्ट सोधेको छैन मिन चार्ट मात्रै सोधेको छ भने पनि पहिला तपाईले आर बार जित्नु पर्छ यति कुरा ख्याल गर्नुस् अनि यो आर बार सँग के गर्ने त ए2 पनि चाहियो एक्स डबल बार त हामीले गरिहाल्यौ त यही एक्स डबल बारमा माइनस गर्यो भने लोअर आयो यही एक्स डबल बारमा प्लस गर्यो भने के आयो अपर आयो त लोअर र अपरको बीचमा फर्मुला सम्झिलिनुहोस् फर्मुला कपीमा यसो लेख्दै गर्नुस् एक्स सिएल को फर्मुला के अरे एक्स डबल बार एलसिएल को फर्मुला के अरे एक्स डबल बार माइनस ए2 आर बार युसिएल को फर्मुला के अरे एक्स डबल बार प्लस ए2 आर बार अब ए2 भनेको के हो यो त कुरो बुझ्नु पर्यो एक्स डबल बार भनेको हामीले बुझिसक्यौं आर बार भनेको पनि बुझिसक्यौं त जसरी d3 र d4 हामीले रेन्ज चार्टको लागि काम गर्थ्यौं त्यसैगरी ए2 भनेको त मिन चार्टको लागि सेम लेखा छ हियर ए2 इज द कन्स्ट्यान्ट टेबुलेटेड भ्यालु used for min chart in a certain sample size हेर्नुस् है के रे स्याम्पल साइज मैले के बोले स्याम्पल साइज मा गरे हेरिन्छ स्याम्पल साइजलाई तिमीले गलत डिफाइन गर्दियो भने फेरि ए2 d3 d4 को भ्यालु गलत गर्न पुगिन्छ तसर्थ अब मैले यो दुईटै मिन चार्ट र रेन्ज चार्टलाई एउटा क्याल्कुलेसन गरेर देखाउन खोज्छु बडा सिम्पल कुरा छ यति मात्र यसको थ्योरी यो भन्दा बढी केही पनि छैन एकदम बेइज्जतीपूर्ण च्याप्टर हो यो ल CW क्वेशन 1 आज हामी क्लासमा चर्चा गर्न खोजेको यो पहिलो प्रश्न यसपछि म अर्को प्रश्नको पनि चर्चा गर्छु के भन्छ हेर्नुस् है त assuming that the number of conversions factor n are 5 n को भ्यालु कति रे 5 अनि a2 को भ्यालु 0.58 d3 को भ्यालु 0 अनि d4 को भ्यालु 2.115 क्वेशनमा यसरी a2 d3 र d4 को भ्यालु चाहिने हुन्छ जुन त्यो क्वेशनले दिन पनि सक्छ क्वेशनले दिएन भन्दा यो प्रश्नले दिएन किन होला नदिएको भन्ने कुरो तपाईले आरोप लगाउन पाउनुहुन्न तपाईले टेबल लगाउन पाउनुहुन्छ नि त एक्जाममा त अहिले यहाँ दिएको छ भने दिएको टेबल भ्यालु युज गर्ने हो होइन भने a2 d3 d4 को भ्यालुहरुलाई हामी हेर्न सक्छौं कति भएको बेलामा अथवा 5 भएको बेलामा अब यो 5 भनेको स्याम्पल साइज हो अब तपाईले यसलाई गनेर यो 1 2 3 गर्दा गर्दै कतिसम्म छ 10 छ तपाईले यसलाई यो 10 लाई तपाईले n भन्न पाउनुहुन्न है दिस इज नट द स्याम्पल साइज दिस इज द नम्बर अफ अब्जर्भेसन तपाईले पहिलो अब्जर्भेसनमा जुन यो मिन याले क्वेशनले दिएको छ नि मिन भनेको x बार यो 15 जुन छ नि त्यो पहिलो अब्जर्भेसनमा मिन जुन छ यो 5 वटा स्याम्पलबाट लिएको मिन 15 हो भन्न खोजेको अनि जुन यो पहिलो अब्जर्भेसनमा तपाईको जुन 7 देखिरहेको छ यो 5 वटा मध्ये लार्जेस्ट भ्यालु र स्मलेस्ट भ्यालु दुईटा खोज्दाखेरि त्यसको बीचको डिफरेन्स भनेको 7 हो भन्न खोजेको भनेपछि यो 1 2 3 मेरो माउसमा हेर्नुस् त यो जुन 1 देखि लिएर 10 सम्म देखिया छ नि these are number of observation and each observation have 7 samples भन्न खोजेको क्या सरी 5 samples भन्न खोजेको भने पहिलो अब्जर्भेसनमा पनि 5 वटा स्याम्पल थियो त्यो 5 वटा स्याम्पललाई जोडेर तपाईले 5 ले भाग गरेपछि पाउनु भएको पहिलो मिन भ्यालु 15 अरे दोस्रोमा पनि 5 वटा स्याम्पल्सहरु थियो त्यो 5 वटा स्याम्पल्सहरुलाई जोडेर 5 ले भाग गरेपछि निकालेको रिजल्ट 17 अरे गरे यसरी मिन भ्यालु आफैले क्वेशनले ठाडै दिएको छ अनि रेन्ज पनि आफैले ठाडै दिएको छ र यो टेबलमा चाहिने a2 d3 र d4 को भ्यालु निकाल्नको लागि हामीले यसरी भ्यालु दिएको छ यो दिएन भने गर्ने के त हामीले a2 d3 र d4 को भ्यालु निकाल्नु पर्छ त्यसैले अहिले यो भ्यालु सम्झिराख्नुस् n 5 छ a2 को भ्यालु d3 को भ्यालु र d4 को भ्यालु मैले हेर्न पहिला सिकाइदिन्छु अनि बल्ल हिसाबमा लान्छु हेर्नुस् त यो स्याम्पल साइजहरु हो स्याम्पल साइज भनेको तपाईले n को भ्यालु यहाँ छ के स्याम्पल ग्रुप भनेको सब ग्रुप भनेको n हो अब n भनेको अघि नै हाम्रो 5 हो कि हैन यो 5 मा गरे हामीले के गर्ने त एउटा d2 हामीले चाहिने एउटा a2 हो हामीले चाहिने एउटा d3 एउटा d4 हो त्यसले जे चाहिन्छ त्यसलाई मैले हाइलाइट गर्ने यसरी जे चाहिएको त्यसलाई मैले हाइलाइट गर्दिए यो a2 मा हेर्नुस् a2 भएको बेलामा हेर्नुस् है त कहाँ छ मेरो यो 5 भएको ठाउँमा a2 निर कति छ 0.577 अघि नै बुकमा कति दिएको थियो 0.58 दिएको थियो कति दिएको थियो रे
0.58 अनि 577 लाई राउन्ड अफ गरेर तपाईले 0.58 लेख्दाखेरि के बिग्रेको हो त छैन होइन अब प्रश्नले 0.58 दिएपछि तपाईले 0.58 नै लेख्नुपर्छ नि फेरि होइन मसँग टेबलमा 0.577 लेख्दाखेरि तपाईले त्यति धेरै भ्यालु पाउँदैन क्वेशनले जे दियो त्यही लेख्नुपर्छ यदि क्वेशनले त्यहाँनिर 5 नम्बरमा गएर 0.588 भनेर टाइपिङ मिस्टेक गरेर तपाईले 0.688 लेखेको छ भने तपाईले 0.688 नै लेखेर जानुपर्छ के फेरि कुरो बुझ्नुभयो त जस्तै मैले एउटा अर्को कुरो भन्छु नि हामीले इन्भेन्टरी म्यानेजमेन्ट भन्नु त इन्भेन्टरी भन्ने च्याप्टर मैले पढाउन बाँकी छ इन्भेन्टरी म्यानेजमेन्ट भन्ने च्याप्टरमा तपाईलाई एक वर्षमा कति दिन हुन्छ भन्दा 365 दिन हुन्छ त तर क्वेशनले ईओक्यू निकाल्ने बेलामा आरओएल निकाल्ने बेलामा अथवा चाहिँ टोटल कस्ट निकाल्ने बेलामा एन को भ्यालु तपाईलाई 300 युज गर भनेको छ भने त 300 लानु परेन र होइन एक वर्षमा 365 दिन चाहिँ बौलायो कि क्या क्वेशन बनाउने मान्छे भन्न त पाइएन तसर्थ यो A2 D3 D4 को भ्यालु हामीले दिएको छैन भने टेबलमा जे छ त्यही सार्ने हो अब 0.577 लाई 0.58 लेखेको छ भने 0.58 नै लेख्नु होला भन्न खोजेको इ अर्को D3 को भ्यालु यहाँ ड्याश छ D3 को भ्यालु ड्याश भन्नु गर्दा यो 0 हो अनि D4 को भ्यालु 2.114 हामीले अघि नै पनि त्यही थियो अहिले पनि 2.114 छ त भने यो A2 को भ्यालु D3 को भ्यालु D4 को भ्यालु तपाईले अपरेशन्स म्यानेजमेन्टको जुन बुक किन्नु भएको छ त्यो बुकको पछाडीपट्टि पक्कै पनि यो D3 D4 D3 को भ्यालु दिएको हुन्छ त्यो लेख्नु होला बुकै नकिनेर तपाईँ यसले पासै गर्ने विचार गर्नुभएको छ भने तपाईलाई धन्य छ तपाईको वर्णन त्यो 1000 जिता भएका शेषनागले वर्णन गर्न सक्दैन म के भन्नु बुकै नकिनेर किन किन्नु पर्यो सबै पास भइहाल्छ भने जस्तै लोभ गर्नुहुन्छ र अफिरमा पर्नुहुन्छ त्यस्तो गर्न हुँदैन सर यो टेबल सी भन्ने हो र हजुर टेबल सी भन्ने वाला हो र होला होला टेबल सी र डी भनेको नाम त ट्याक्राकै मलाई थाहा भएन त्यहाँ A2 D3 D4 लेखेको छ भने त्यही हो हैन भने त फेरि पढाउन मिल्छ पेज A2 D3 D4 दिएको छ कि छैन छ भने यो स्ट्याटिस्टिकल टेबलमा पनि छ हुन्छ हुन्छ स्ट्याटिस्टिकल टेबल फाइनान्शियल टेबल हामीले जुन किन्छौँ त्यहाँ पनि हुन्छ के नाम छ सर यो कन्ट्रोल चार्ट भनेर लेखेको हुन्छ सी र टपिकमा हेर्नु होला कन्ट्रोल चार्ट भनेर लेखेको हुन्छ सरको बुक छ भने 469 मा छ पेज नम्बर मेरो बुकको पेज नम्बर 479 मा छ अरे हैन जुनसुकै बुक पनि हुन्छ 69 सर 69 हुन्छ यसरी अब हामीले ठीक छ कुरा सुन हैन भने इन्टरनेटमा कन्ट्रोल जस्तै मैले जुन अघि फोटो देखाएँ नि त्यो मैले इन्टरनेटबाट डाउनलोड गरेर राखेको हो के तपाईहरुले आफ्नो घरमा इन्टरनेटमा डाउनलोड गरेर राखेर पनि मिल्छ प्रिन्ट गर्न पनि मिल्छ त्यहाँ के सर्च गर्नु होला टेबल भ्यालु फर कन्ट्रोल चार्ट भनेर इन्टरनेटमा सर्च गर्नुस् भेटिहाल्नुहुन्छ है त ल ठीक छ अब त्यताबाट नअल्झौँ न हामी छ अथवा छैन मेरो बुकमा छ पेज नम्बर 469 भनिहाले पछन् तपाईले अब अरु बुकमा पनि हुन्छ पक्कै पनि अथवा कसैले च्याटर लगिसक्यो होला कि तपाईले पोहोर साल तपाईको कसै सिनियरले पढेको थियो नि च्याटर लगिदियो होला नयाँ किने हो मैले त नयाँ किन्नु भएको अनि त्यहाँ छैन त छैन रहेछ सर कस्तो बुक खनाल सर खनाल खनालको अब चाहिने बुक किन्नु न नचाहिने बुक तपाईले नजान्नु होला अरे भयो छोड्नु छोड्नु ल लास्टमा हेर्छु म चाहिँ खोज्नु होला नि सरी कस्तो सर्ग्यो मलाई सरी अनि अघि नै हामीले D4 को भ्यालु त्यहाँ टेबलमा हेर्दाखेरि ठीक छ खनालको पेज नम्बर 447 मा छ ल 447 रहेछ ल भयो छोड्दु त्यतापटि किन अल्झिनु पर्यो र हामी अघि नै D4 को भ्यालु चाहिँ 2.114 थियो अहिले 2.115 दिएको छ प्रश्न दिएको त मान्नु पर्यो त मान्नको लागि यसो गरेको अनि क्याल्कुलेट द सेन्ट्रल लाइन एन्ड द कन्ट्रोल लिमिट माइक म्युट गरिदिनुस् त सबैले सेन्ट्रल लाइन र कन्ट्रोल लिमिट्स फर द मिन चार्ट एन्ड रेन्ज चार्ट अहिले मुख्य फोटो र मिन चार्ट र रेन्ज चार्ट भनिदिएको छ निकाल्नु पर्यो एन्ड also comment on the state of the control of the process the process कन्ट्रोलमा छ कि छैन भन्ने कुरो कमेन्ट पनि गर भन्छ यसले न कमेन्ट नगर भन्दा पनि हामीले कमेन्ट गर्नै पर्थ्यो किनकि हाम्रो मेन डिसिजन मेकिङ भनेकै त्यही कन्ट्रोलमा छ अथवा छैन भन्ने जान्नको लागि त यत्रो लीला गर्न खोजेको नि तसर्थ यसले कमेन्ट गर भनेकोले हामीले गर्ने अनि नगर भनेकोले नगर्ने भन्ने होइन जहिले पनि हामीले कमेन्ट गर्नै पर्छ कमेन्ट गर्नु भनेको हामीले डिसिजन लेख्नु हो के अनि स्याम्पल भनेको 1 देखि लिएर 10 सम्म दिएको छ यो स्याम्पल अब्जर्भेसन भयो अनि हरेक स्याम्पलमा अब्जर्भेसनमा 5 वटा साइज दिएको छ र यो 5 वटा साइज बराबरको हामीले मिन भ्यालु रेन्ज भ्यालु क्वेशन आफूले दिएको छ यदि क्वेशनले यो मिन दिएको थिएन भने के हुन्थ्यो त्यो प्रश्नले लामो हुन्थ्यो केस स्टडीमा जोडिन्थ्यो रेन्ज दिएको छैन भने के हुन्छ त्यो प्रश्न लामो हुन्छ केस स्टडीमा जोडिन्छ भने यो च्याप्टरबाट केस स्टडी पनि आइदिन सक्छ आदि थ्योरी र आदि न्यूमेरिकल मिक्स गरेर केस स्टडी जोडिदा यो क्वालिटी कन्ट्रोल भन्ने च्याप्टरलाई मन पराउँछन् क्वेशन सेटरहरुले बीबीए मा अक्सर क्वालिटी कन्ट्रोलबाट आदि थ्योरी र आदि न्यूमेरिकल राखेर
क्वेसनको केस स्टडी दिने गरेको छ। एमबिएस को एक्जामिनेसनमा अहिलेसम्म यस्तो प्र्याक्टिस छैन। अब अहिलेसम्म नभएर के थाहा तपाईहरुकै बाटो पुरेको हो कि भन्न पनि त सकिन्छ नि, हैन र? त्यसर्थ रेडी हुनुपर्छ। ल, यदि भन्दै मैले प्रश्नलाई बुझाएँ, प्रश्नलाई बुझाइसकेपछि अब हामी सोल्युसनतिर लाग्छौँ। सोल्युसनतिर लाग्नको लागि जुन डेटा छ, यो डाटालाई मैले चाहिँ अब प्रश्नमा पछि चाहिने भयो भने उतापट्टि मैले सानो अक्षरले राखिसकेँ। प्रश्नमा यो हेर्नलाई सजिलो छ भनेर अनि बल्ल मैले यहाँ काम गर्दैछु। काम गर्दाखेरि एउटा मैले भ्यालु एनिमेसन गरेको छुइनँ, मैले भनिहालेँ। सर्लक्क सबै चाहिने भ्यालुलाई मैले लिएर आइदिएँ। अहिलेलाई के छ, n को भ्यालु 5 गिभन थियो, a2 को भ्यालु पनि गिभन, d3 को भ्यालु गिभन, d4 को भ्यालु पनि गिभन थियो। अनि यति भइसकेपछि के गरे त भन्दा हामीलाई मिन चार्टको लागि पनि रेन्ज चार्टको लागि पनि दुईटै काम सोधेको छ। त्यसैले मिन चार्टको लागि मेन वर्किङ नोट भनेको ग्रान्ड मिन हो, रेन्ज चार्टको लागि मेन वर्किङ नोट भनेको आर बार हो। भनेपछि पहिला हामीले मिन चार्ट निकाल्न खोज्यौँ। मिन चार्ट निकाल्दाखेरि हामीले के गर्यो त, सम अफ मिन्स डिभाइडेड नम्बर अफ मिन्स। अब कोही विद्यार्थीले चमक्क चम्किएर के गरिदिन्छन् भने सम अफ मिनलाई समलाई समेसनको साइन अनि मिनलाई के त एक्स बार, र समेसन एक्स बार गर्छन्, माथिपट्टि नोटेसन लेखे, अनि तलपट्टि फेरि यन लेखिदिन्छन्। तलपट्टि माथि समेसन एक्स लेख्दा केही गल्ती गरेन विद्यार्थीहरूले, ठिक हो, एकदम भनेको ठिक हो। तर तलपट्टि यन लेख्दाखेरि फेरि यन लेख्ने बित्तिकै अर्को दुर्घटना कहाँ के हुन सक्छ भने यन यहाँ तल लेख्दापट्टि यो यन त हामीले यहाँ 5 गिभन चारेको छौँ, तलपट्टि फेरि भावना बगेर 5 गिभन चार्न पुगे त्यो त जुलुम हुन्छ त, त्यो त बर्बाद हुन्छ त। तसर्थ छोट्याउने काम गर्दाखेरि अप्ठ्यारो पर्ला कि भन्ने पिर छ के मनमा। तसर्थ समेसन एक्स बार डिभाइडेड बाई n नलेखौँ, बरु सम अफ मिन्स लेखौँ, तलपट्टि नम्बर अफ मिन्स। किन भन्दा नि माथि मिन जतिवटा जोडेको हो त्यति संख्याले भाग गर्ने हो नि त। सम अफ मिन भनेको हेर्नुहोस् त, पहिलो मिन कति हो 15, हेर्नुहोस् मेरो माउसमा 15, अर्को मिन 17, त्यसपछिको मिन 15, 18 गर्दा गर्दै कति हो 16। के को लेखा चाहिँ 15 प्लस 17 प्लस डटेड गर्दै लास्टमा कति हो 16। अनि यो 15 17 16 16 सबै गर्दाखेरि कतिवटा भयो, 10 वटा भयो कि भएन। त्यसै माथि जतिवटालाई जोडेको त्यसको संख्या तल हुन्छ क्या। तसर्थ समेसन एक्स बार अपन n भन्दा अब n भन्ने कुरो लेख्ने बित्तिकै हाम्रो n त यहाँ 5 मा आँखा पुग्देला। अब यहाँ लेखि पनि यदि तपाईले 10 लेखिदिनु भयो भने तपाईले फेरि जित्नुभयो। तसर्थ त्यो n लेख्दाखेरि माथिको n लेख्ला कि भन्ने कुरो दुर्घटना हुन सक्ने भएकोले मैले यसलाई सिम्पल फर्मेटमा नोटेसन भन्दा यसरी फुल नेम लेखेकै मैले जाति भन्ठान्छु। किनभने अलिकति जान्ने बुझ्ने विद्यार्थीले त माथि जतिवटा संख्या छ तल त्यसको नम्बर लेख्ने हो भन्ने कुरो जल्दी नै ख्याल गर्लान्। तर कोही बेलामा ख्याल गर्न अलमलियो भने, छुट्यो भने बिग्रिने पनि सम्भावना अधिक रहन्छ त। तसर्थ नोटेसन लेखेर बबालै भइदिने भन्ने कुरो त के होइन। तसर्थ सम अफ मिन डिभाइडेड नम्बर अफ मिन लेख्दा फुल फर्मै लेखेको जाति अलि दुर्घटना हुने काम चाहिँ गर्दै नगरौँ। होइन भने अब आफूले सम्हालिएर म लेख्छु भन्दाखेरि त्यसलाई पनि स्वागत योग्य नै मानिन्छ। त्यसले यो सबैलाई जोड्दा भ्यालु आयो 162, तलपट्टि n भनेको 10 छ, n भनेको यो अब्जर्भेसन वाला, अनि 10 आयो, अनि यसलाई रिजल्ट आयो के त 16.2। यो 16.2 भनेको त मिन चार्टको लागि चाहिने वर्किङ नोट हो। अनि मिन चार्ट निकाल्न भनेकोले एक्स डबल बार चाहिन्थ्यो, त्यही भएर निकाल्यो। प्रश्नले हामीलाई रेन्ज चार्ट पनि त भनेको छ। रेन्ज चार्टको लागि हामीलाई क्वेसनले रेन्ज दिएको छ, रेन्ज दिएर त भएन, हामीलाई रेन्जको मिन चाहियो, त्यसैले मिन अफ रेन्ज अर्थात् आर बार निकालियो। आर बारको लागि पनि मैले समेसन आर अपन n गरिनँ। समेसन आर भनेको बरु सट्टामा के लेख्यो, सम अफ रेन्जेस लेख्ने, तलपट्टि नम्बर अफ रेन्जेस। सम अफ रेन्जेस भने माथि क्वेसन हेर्नुहोस्, 7 + 7 + 4 + 9 गर्दा गर्दै अप टु द 5 सम्म। त्यसै 7 + 7 + 4 डटेड गरे +5। अनि यो सबै संख्याहरूलाई गर्दाखेरि यी पनि 10 वटा थिए, त्यसै माथिको संख्या आयो जोडेर 74 भागा 10 गरे 7.4। त्यसै एक्स डबल बार 16.2 आएको छ, सम्झिराख्नुस्, किनकि मैले यो भ्यालुलाई कपी गरेर उता राखेको छैन, सम्झिने मात्रै हो। एक्स डबल बारको भ्यालु कति आएको छ अरे 16.2, अनि आर डबल बारको भ्यालु कति आएको छ त 7.4। अब एकचोटि मिन चार्ट बनाउने, कतै कपीमा पनि लेखिराख्नुस्, 16.2 र 7.4 हो भनेर ख्यास कतैपट्टि रफमा लेखिराख्नुस् न, अथवा मोबाइलले खिचिक्क फोटो खिच्नुस् यदि ल्यापटपमा हुनुहुन्छ भने। ल, एक्स डबल बार र आर बार के का लागि, एक्स डबल बार भनेको मिन चार्टको लागि चाहिने वर्किङ नोट हो, आर बार के को लागि चाहिने वर्किङ नोट हो भन्दा मिन चार्टको लागि पनि हो, रेन्ज चार्टको लागि पनि हो। किनकि मिन चार्टमा एक्स डबल बार मात्रै भएर त हुँदैन, आर बार पनि चाहिन्छ, किनकि हामीलाई फर्मुला थाहा छ हैन। एक्स डबल बार - a2 आर बार गरे भने लोअर कन्ट्रोल लिमिट प्लस a2 आर बार गरे भने अप्पर कन्ट्रोल लिमिट। त हामीलाई आर बार भनेको मिन चार्टमा पनि चाहिन्छ। पालै पिलो चेक गरौँ। पहिला हामीले सुरु गर्दै छौं फर मिन चार्ट। मिन चार्टको लागि चाहिने कुरो
मिन चार्टको लागि चाहिनको लागि हामीले त्यही तीनवटा कन्ट्रोल लिमिटहरू चाहियो। एउटा सिएल चाहियो, एउटा एलसिएल चाहियो, अर्को युसिएल चाहियो। अब मैले यहाँ फर्मुला देखाउनु भन्दा पहिले मलाई यसरी भन्नुस् त सिएल भनेको कति हो मिन चार्टमा? सिएल भनेको के हो? सिएल भनेको के हो? कन्ट्रोल लिमिट सेन्ट्रल लाइन सेन्ट्रल लाइन मैले फुल्लम सोधेन, मलाई सिएल को भ्यालु कति हो भन्न खोजेको बेइज्जती हो। 10.2 ओ यस्तो 7.4 भनेर भ्यालु भोकिराख्नु परेन। एक्स डबल बार भनेको आफैमा सिएल हो भन्न खोजेको, मलाई फर्मुला भन्नु पर्यो के भनेको। अनि एलसिएल को फर्मुला भन्दा त एलसिएल को फर्मुला एक्स डबल बार आर बार माइनस भने एलसिएल को फर्मुला के त एक्स डबल बार माइनस ए टू आर बार, एलसिएल को युसिएल फर्मुला त्यही जोडिदिने। सिएल भनेको आफैमा के आयो एक्स डबल बार 16.2 अलरेडी आइराखेको थियो। अनि अघि नै 7.4 भन्दै थियो, 7.4 कसको हो त भ्यालु? आर बार को भ्यालु हो नि। आर बार को अनि 16.2 हो एक्स डबल बार। अनि अपर कन्ट्रोल लिमिट भनेको एक्स डबल बार प्लस ए टू आर बार भने जोडेपछि अपर आउँछ। त्यसपछि क्याल्कुलेसन गर्दाखेरि 20.492 आयो। अनि लोअर कन्ट्रोल लिमिट कति आयो त भन्दा 16 माइनस गर्ने 16.2 माइनस 0.58 किनकि 0.58 दिएको थियो। अनि 7.4 ले मल्टिप्लाई गर्यो आयो 11.908 आयो। त भनेपछि यो कन्ट्रोल लिमिट भनेको अप्पर भन्दा तल हुन्छ, लोअर भन्दा माथि हुन्छ। त्यसमै हामीले अब चार्ट बनाउनको लागि कुन चाहिँ दुईटा भ्यालुले हेर्ने भन्दा लोअर र अप्पर भ्यालु हेर्ने। लोअर भ्यालु कति छ हामीसँग? 11.91, अप्पर भ्यालु कति छ? 20 पॉइंट समथिङ। एउटा मैले फेरि भने लोअर भ्यालु कति छ? 11 पॉइंट समथिङ, अप्पर भ्यालु के छ? 20 पॉइंट समथिङ। यो दुईटाको बीचमा 16.2 आएकै छ। भनेपछि अब हामीले लाइन बनाउँदा रेन्ज कति मेन्टेन गर्ने भन्दा, रेन्ज भन्नुको अर्थ दूरी कति मेन्टेन गर्ने भन्दा एउटा यसरी भ्यालुलाई सुरुवात गर्ने जुन भ्यालुको सुरुवाती भ्यालुले 10 लाई पनि भेटोस्, सरी 11 लाई पनि भेटोस् र माथि गएर 20 सम्म जाओस्। यसरी हामीले वाई एक्सिसमा दूरी कति कायम गर्ने भन्ने कुरा हो। एक्स एक्सिसमा के गर्ने भन्दा एक्स एक्सिसमा यही अघिको भ्यालुहरू एक्स एक्सिसमा यो स्याम्पल नम्बरलाई राखिन्छ। अनि वाई एक्सिसमा गएर के गरिन्छ भन्दा अप्पर भ्यालु र लोअर भ्यालुको अनुसारले कामलाई तमाम गर्ने काम गरिन्छ। जुन मैले अब अर्को पेजमा गएर चित्र बनाउँदै छु। चित्र बनाउँदाखेरि मैले अलरेडी यो भ्यालुलाई प्लट गर्नुपर्ने भएकोले यहाँ राखिसकेँ मैले। हेर्नुस् त चित्र बनाइसकेँ मैले। टपिक के लेखेँ? कन्स्ट्रक्सन अफ मिन चार्ट। एक्स एक्सिसमा स्याम्पल नम्बरहरू संख्याहरू 1 2 3 4 5 गरेर यहाँसम्म लेखियो। अनि हाम्रो वाई एक्सिसमा के लेखियो? स्याम्पल मिन लेखियो, किनकि यो मिन चार्ट हो। यदि यो रेन्ज चार्ट थियो भने स्याम्पल रेन्ज भनेर लेख्थ्यौँ, अहिले हामीले मिन लेख्यौँ। अनि मिनमा गएर हाम्रो अघिनको लोअर भ्यालु कति थियो? लोअर भ्यालु थियो 11, अप्पर भ्यालु कति थियो? 20। यसको अर्थ 20 सम्म भेट्ने गरी हामीले यहाँ दूरी कायम गर्यौँ। मैले यहाँ 5 को ग्याप मेन्टेन गरेँ। कसैले 4 को ग्याप मेन्टेन गर्दै 0 4 8 12 16 20 गर्छु भन्न पनि पाइयो। 5 को ग्याप गरेर 5 10 15 20 गर्छु भन्न नि पाइयो। 3 को ग्याप गर्दै मैले लिएर जान्छु भन्न नि पाइयो। अब आफ्नो खुसी कति कति गर्ने भनेर अहिलेलाई मैले यो प्रश्नलाई 5 को ग्याप राखिदिएको छु। 5 को ग्याप राख्दाखेरि तपाईलाई सम्झना छ होला। हेर्नुस् त लोअर भ्यालु कति हो रे? 11.908 भनेको 11.91 भने कि हेर्नुस् त मेरो माउस हेर्नुस् यो भ्यालु 10 हो। यो भ्यालु 10 भन्दा अलिकति माथि गयो भने 11 होला नि त। त्यसैले यहाँबाट सर्लक यसरी लाइन तान्ने, एउटा सेन्टर लाइन, एउटा लाइन तान्ने। यो लाइन कहाँसम्म तान्ने भन्दा यहीँसम्म ल्याएर रोक्ने होइन नि। फेरि हामीले त भ्यालु प्लट गर्दा 10th-मा पनि गएर भ्यालु प्लट गर्नु छ। 10th-मा पनि भ्यालु प्लट गर्दा जुन दूरी तानिन्छ नि यो दूरी भनेको यहाँ भएको अब्जर्भेसन भन्दा अलिकति दाहिनेसम्म गएर तान्ने, राइट साइडमा तान्ने। त्यसैले हेर्नुस् त 10 भ्यालु मेरो यहाँसम्म छ भने मैले यहाँसम्म ताने। अनि त्यसपछि फेरि हाम्रो सिएल को भ्यालु कति आछ? 16.2। सिएल को भ्यालु कति आछ? 16.2। त्यसैले सिएल भनेको यो 15 हो। 15 भन्दा माथि अलिकति 16.2 पनि यही होला अन्दाज। त्यसैले अलिक तलमाथि भए पनि केही बिग्रिदैन, किनकि हामीले यहाँ एउटा लाइन तानेपछि यहाँ 16.2 लेखिसकेपछि तपाईले यो 17 निर गएर लाइन ताने पनि अथवा तपाईले 15 निर लाइन ताने पनि यहाँ 16.2 लेखिदिएपछि यो 16.2 भयो के सकियो। त्यसैले थोरै तलमाथि अलिकति अन्दाज तलमाथि भयो भने त्यसले फरक पर्दैन, किनकि हामीले 16.2 हो भनेर लेखिसकेका हुन्छौँ के कुरो। बुझ्नु भएन कुरो? 16.2 हो भनेर लेखिसकेपछि केही फरकै पर्दैन के। तपाईले लगाउनु भएको चप्पललाई तपाईले लगाउनु भएको चप्पललाई यो टोपी भनेर नाम लेख्यो भने त्यो टोपी भनेको चप्पलै हो भनेर बुझिन्छ। तसर्थ यो कुरा बुझ्ने हो। अनि अर्को भ्यालु कति थियो भन्दाखेरि अप्पर भ्यालु कति छ त? 20.49। 20.49 भन्दा 20 भन्दा अलिकति माथि छ। 20.49 यहाँ तान्यौँ। यसरी हामीले तीनवटा सेन्ट्रल लाइन अनि अप्पर कन्ट्रोल लाइन र लोअर कन्ट्रोल लाइनलाई हामीले ग्राफमा यसरी तान्यौँ। अब हामीले के गर्ने यो जुन यसरी मुटुको धड्कन जस्तो देखिरहेछ यसलाई हामीले के गर्छौँ त भन्दा मिनबाट यो कुन चार्ट हो त भन्दा मिन चार्ट हो नि त। त्यसै प्रश्नमा भएको मिन भ्यालुहरूलाई प्लटिङ गर्ने। मेरो माउसमा एकदम ध्यान दिनु होला। यो अब गर्ने के त यसलाई मैले सानो बनाएर देखाउँछु मैले। जस्तै गर्ने के त भन्दा एउटा लाइन तान्ने मैले यहाँबाट
एउटा लाइन ताने मैले यो लाइन कहाँ ताने त भन्दा 1 भएको बेलामा 1 भएको बेलामा 1 भएको बेलामा हेर्नुहोस् त कति छ 1 भएको बेलामा 1 कति छ 15 यी 15 निकै टक्क 15 निकै यहाँ छ बुझ्नुभयो कुरो एउटा अर्को पनि म लाइन तानिदिहाल्छु स्केल बनाएको कि मैले यो 15 मा गरेर लाइन ताने अब्जर्भेसन 1 बाट लाइन ताने अनि यो 15 मिनट लाइन ताने स्केल राखेँ एउटा थुप्रो यहाँ भन्नु अलिकति मेरो यो थुप्रो यता भन्छ यसरी भने मैले यो कम्प्युटरमा बनाउँदा मैले अलि तल माथि छ तपाईले ट्याक्राकै कपी बनाउँदै आइहाल्छ फेरि अब्जर्भेसन 2 को कहाँ हार्नु अब्जर्भेसन 2 को कति 17 बुझ्नु भएन अब्जर्भेसन 2 अब यो यसलाई कहाँ लाग्नु पर्यो 2 मा लानु पर्यो अब्जर्भेसन 2 को 17 मा अनि यो 15 लाई कहाँ लानु पर्यो 17 मा 17 भनेको सायद अब कहाँ होला ये दिस इज 17 15 भन्दा माथि आगे आएन समझमा आयो बुझिएन सर बुझिएन बुझिएन जस्तै मिन भ्यालुलाई त्यो ग्राफिकल प्रेजेन्टेसन गरे त हुने हैन सर बसन्त भाइ तिमीले बुझेनौ हो नि नै बुझेन सर मैले ल एकचोटि फेरि ध्यान दियो है त हेर मेरो माउसमा हेर है त बाबु अब तिमीले यो जुन यो स्याम्पल न हामीले यो कुन चार्ट बनाएको भन त बाबु मिन चार्ट मिन चार्ट अब मिन चार्ट भनेको बेलामा हामीले मिन भ्यालुहरुलाई हेर्ने हो पहिलो अब्जर्भेसन 1 हुँदा मिन भ्यालु कति छ भन त बाबु 15 सर 15 त्यसपछि तिमीले 1 को सामनेमा यतापटि गएर गयौ कहाँ ल्याएर आयो त 15 को सामनेमा एउटा डट बनायौ देख्यौ त हजुर हजुर स्याबास अनि फेरि हेर 2 नम्बरमा गरेर 2 नम्बरमा तिम्रो मिन भ्यालु कति छ 17 त्यसो 2 मा मैले एउटा निलो लाइन तानिसकेको छु 2 मा गरे यो स्केल हो निलो लाइन भने के त यो स्केल हो यो के यो 2 मा गरे स्केल अनि हाम्रो अब्जर्भेसन भ्यालु कति हो 17 भनेको मिनतिर हेर्ने यो 15 हो यो 16 हो यो 17 त यहाँ छ नि त त्यसो 17 को लाइन यहाँ तानियो अनि यो यतापटिको 17 र यतापटिको 2 नम्बरमा गएर अब्जर्भेसन यहाँ डट बनेको बनेन हजुर हजुर त्यसपछि यो 17 मा फेरि अब हेर मात्र पर्ने हो मैले बुझे सर बुझे सर ओ यो थोप्लो मात्र दिने के यो थोप्लो मात्र दिएको अहिले के पनि गरेको हैन अहिले के मात्र दिएको थोप्लो मात्रै पक्का अनि 3 मा गएर कति 15 यो 3 भएको सामनेमा गएर भ्यालु हाल्ने कहाँनिर 15 को सामनेमा अनि फेरि 4 मा गएर कति 4 मा गएर 18 निर 17 भन्दा अलिकति माथि 18 हेर त यो डट कहाँबाट हालेको थाहा पायो तिमीहरु सबैले अनि लास्टमा भएको 10th नम्बर हुन्छ 10th नम्बरले गएर चाहिँ लास्टको यो 10 मा गएर यहाँ 10 नेर लएर यो स्केल मैले यहाँ सारे अनि 16 भनेको कति छ रे 16 भनेको यो भन्दा तल होला नि त 16 भनेको 15 भन्दा अलिकति माथि छ 16 यहाँ छ ए 16.2 भन्दा अलिक तल अनि यसले गर्दा के हो त 16 मा गएर भ्यालु आयो भने यो मैले जुन निलो लाइन मैले राखे नि यहाँ यो त स्केल हो नि मैले राखेको यो स्केलमा गएर भएकोले यसरी राख्यो अनि सबै डटलाई लास्टमा के भने डटलाई एउटा लाइन यसरी फ्री ह्यान्ड कर्वले यसरी जोड्दिने फेरि यहाँ जोड्ने फेरि यसरी जोड्ने यसरी जोड्ने यसरी जोड्ने यसरी जोड्ने यसरी जोडेर देखाइदिने पुरो बुझ्यो त त्यसरी हामीले फ्री ह्यान्ड कर्वले जोड्ने यो खासै गाह्रो कुरो होइन पहिले हामीले केटाकेटीमा ग्राफ हिस्टोग्रामहरु बनाए जस्तै पाइ चार्ट बनाए जस्तै तरिकाले गरेको काम मात्रै हो यो हैन त अनि यो ग्राफ बनाइसके पछाडी जुन यो मिन भ्यालुहरुलाई प्लट गर्यौ नि हामीले यहाँ मोटुको ढर्कन जस्तो जुन बन्न गयो यहाँनिर यो जुन मिन भ्यालु प्लट गर्दा के यो प्लट गरेका भ्यालुजहरु लोअर भन्दा तल अथवा अप्पर भन्दा माथि परेको छ त हैन नि बिचमा परेको छ अनि यो जुन डटेड भ्यालुहरु छ अप्पर भन्दा तल छ लोअर भन्दा माथि छ यो अप्पर कन्ट्रोल लिमिट भनेको यो भन्दा बाहिर गएको भए हाम्रो अन्डर द कन्ट्रोल छैन भन्थ्यौं लोअर भन्दा तल परेको भए पनि अन्डर द कन्ट्रोल छैन भन्थ्यौं आउट अफ कन्ट्रोल छ भन्थ्यौं अहिले यो माथिको दूरी भन्दा र तलको दूरी भन्दा बिचमा परेकोले यो प्रोडक्सन प्रोसेस हुन्छ कन्ट्रोलमै छ भन्ने निष्कर्ष पुग्यौं त्यही कुरो लेखेको छ कन्क्लुजन हेर त के भनेको छ सिन्स अल स्याम्पल मिन भ्यालुज यो मिनहरुलाई x बार राख्दा सिन्स अल स्याम्पल मिन भ्यालुज लाइट बिट्विन लोअर एन्ड अप्पर कन्ट्रोल लिमिट्स सो अथवा दस द प्रोसेस इज अन्डर कन्ट्रोल प्रोसेस के भित्र रहेछ कन्ट्रोल भित्र रहेछ यति हो तिमीलाई एक्जाममा सोध्ने यो भन्दा बढी सोध्दैन अब अर्को के को भालो त रेन्ज चार्ट के को भालो रे अब रेन्ज चार्टमा हामीलाई रेन्ज कति निकालिसकेका छौं हामीले 7.4 रेन्ज निकालेको छौं हामीले 7.4 अनि d3 को भ्यालु कति छ हामीसँग 0.0 अनि d4 को भ्यालु कति छ 2.115 त्यसैले अब हामी रेन्ज चार्टमा जाउँ मिन चार्ट त मैले बनाइसके अब रेन्ज चार्टमा जाउँ रेन्ज चार्टमा जानको लागि सीएल को फर्मुलामा आफैमा r बार हो कि होइन हो त्यसैले 7.4 लेखियो अब यूसीएल को फर्मुला र डी हाम्रो एलसीएल को फर्मुला भन त यूसीएल को फर्मुला के हो भन त D4 R bar D4 R बार अनि एलसीएल को फर्मुला के हो भन त
D3R बार त्यसले हामीले त्यही कुरो निकाल्यो पहिला लोअर कन्ट्रोल लिमिट निकाल्यो D3R बार अनि D3 को भ्यालु कति थियो त 0 अनि 7.4 गरेर रिजल्ट कति आयो 0 अब अर्को पालो के त अपर कन्ट्रोल लिमिट UCL को फर्मुला के त भन्दा D4R बार भने 2.115 क्वेशनले दिएको थियो R बार त हामीले निकालेको भने R बार र X डबल बार आफूले निकाल्ने कुरो बाँकी त टेबलबाट गर्ने कुरो यस्तो बेइज्जतीपूर्ण च्याप्टर हो कि यो त अनि 15.651 आउँछ फेरि एक्जाममा आउँछ कि आउँदैन प्रश्न भन्ने कुरो गर्दा दैवले रोक्दैनन् यो च्याप्टर लु त गरी खा भनेर तथास्तु भनेर दिएको च्याप्टर हो के यो 5 मार्क्स हो सर यो क्वेशन भनेको 5 अरे 7.5 मार्क्स नि ग्रुप बी मा आउँछ 7.5 हो 7.5 मार्क्स एनुअलका विद्यार्थीहरुलाई 10 मार्क्स सेमेस्टरका विद्यार्थीले 7.5 मार्क्स किनकि 15 मार्क्सलाई ए र बी गरेर दिन्छ हजुर यो क्वेशन दिँदाखेरि जहिले पनि त्यो इन्डिभिजुअल मिनको र रेन्जको भ्यालु त दिएकै हुन्छ होला नि हैन सर दिन्छ नदिए भने के गर्ने भनेर मैले अघि नै भन्छु भनेको थिएँ नि दिएको हुन्छ अधिकांश प्रश्नमा दिएको हुन्छ नदिन पनि सक्छ कहिले पनि आउँदैछ त्यसको पालो पनि आउँदैछ ल अब के गर्ने त यसरी हाम्रो तीनवटा लिमिट त निकालिसक्यौं हैन त त्यो दिएन भने नि ओम प्रकाश त्यो दिएन भने केस स्टडीतिर गयो अब हामीले अब रेन्ज चार्ट बनाउनको लागि यो तीनटा भ्यालु निकालिसक्यौं रेन्ज चार्ट बनाउनको लागि फेरि प्रश्न हेर्नु पर्थ्यो भने माथि मैले प्रश्न गरेँ अब मैले यहाँ तलपट्टि चार्ट बनाइदिएको छु चार्ट बनाउँदा अघि नै हामीले मिन भ्यालु लिएर थियौं अघि हामीले कुन भ्यालु लिएर थियौं रे मिन 15 17 15 यिनीहरु अब हामीले कुन भ्यालु हेर्ने रेन्ज रेन्ज हेर्ने चित्र बनायौं हामीले सेम अघि यस्तै चित्र छ तर हेर्नुस् त के लेखा छ यहाँ y एक्सिस मा के लेखा छ सैंपल रेंज लेखा छ अघि नै के लेखा थियो y एक्सिस मा मीन सैंपल मीन्स लेखा थियो भने मिन चार्टमा हामीले y एक्सिस मा मिन प्लट गर्ने रेन्ज चार्टमा y एक्सिस मा रेन्ज प्लट गर्ने अनि x एक्सिस मा जहिले पनि उयो स्याम्पल अब्जर्भेसनमा लोअर कन्ट्रोल लिमिटको भ्यालु कति आएको थियो र त लोअरको भ्यालु कति आएको थियो रे 0 अनि सेन्ट्रल लाइन भनेको 7.4 भ्यालु अनि अप्परको भ्यालु कति आछ 15 भने 0 7.4 15.651 सम्झिराख अब 0 आएकोले हेर त 0 आएकोले x एक्सिस आफैमा एलसीएल हो कि हैन हो सर खोइ भनेको हो कि हैन हो सर किनकि हाम्रो एलसीएल को भ्यालु 0 आएकोले यो आफैमा x एक्सिस को भ्यालु नै 0 हो नि त त्यसै इन्टोलाई नै एलसीएल मान्न मिल्यो अनि सीएल भनेको कति आएको त 7.4 7.4 भनेको त के त 5 र 10 को बीचमा टकरको बीचमा 7.5 7.5 तल गएर 7.4 निकालियो अनि यूसीएल को भ्यालु 15.651 थियो त्यसै 15.651 लाई 15 भन्दा अलिकति माथि गरेर लेखियो भनेपछि यो भ्यालु कन्ट्रोलमा आगे आएन भनेर लेखियो अब जुन यो मुख्य घटकन अलिकति नमिलेको पाराको देखिरहेछ यो जुन भ्यालुहरु डट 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 जुन प्लटिङ गरियो नि यो कुन चाहिँ भ्यालुलाई प्लट गरेकोले मलाई भन्दिउ त रेन्जलाई प्लट गरेको पहिलो अब्जर्भेसनमा कति छ रेन्ज भ्यालु 7 हामी 1 को माथिपट्टि कति लेख्ने 7 फेरि सेकेन्डमा पनि कति छ फेरि 7 थर्डमा पनि 7 अनि थर्डमा कति छ भन्दा 4 थर्डमा गरे 5 भन्दा अलि तल गरी 4 यसै गरी गएर हाम्रो 10th नम्बरमा कति छ 10 मा गरे 10th मा गएर कति छ 5 छ 5 मा गएर 5 अनि बीचको भ्यालु जुन यसै गरी प्लट गर्ने भन्ने कुरो हो कि होइन ए भन हो सर यसरी यसरी जोड दिने के यसरी जोडेपछि अब फेरि यो भ्यालुलाई हेरेर डटलाई हेरेर यो डटलाई हेर्दा अप्पर भन्दा तल अनि लोअर भन्दा माथि मात्रै यी डटहरु बनेका छन् कि छैन छ त्यसले अप्पर भन्दा तल बन्यो लोअर भन्दा माथि बन्यो अनि यो अप्पर र लोअर को बीचमा पर्यो त्यसैले यो प्रोडक्सन प्रोसेस रेन्ज चार्टको माध्यमबाट पनि के देखियो कन्ट्रोलमा देखियो कन्ट्रोल भने पछाडी यही लेखेको छ सिन्स अल स्याम्पल रेन्जेस भ्यालु अघि हामीले मिन भ्यालुज लेखेका छ अहिले के लेख्यौं अल स्याम्पल रेन्ज भ्यालुज लाइज बिट्विन अप्पर एन्ड लोअर कन्ट्रोल लिमिट्स द प्रोडक्सन प्रोसेस अथवा द प्रोसेस इज अन्डर कन्ट्रोल अघि नै मिनबाट पनि केमा आएको थियो अन्डर द कन्ट्रोल भनेर आएको थियो अहिले रेन्ज चार्टबाट पनि के आयो अन्डर कन्ट्रोल आयो मनमा प्रश्न आउँछ सर मिनबाट जे आउँछ रेन्जबाट पनि त्यही आउँछ आउँदैन मिनबाट तपाईको कन्ट्रोलमा आएर रेन्जबाट कन्ट्रोलमा नआउने पनि हुन सक्छ कुनै प्रश्न किनकि दुईटा फरक कुरो हो नि त हैन र जस्तै तपाईहरु ब्याङ्कमा गर्नुहुन्छ भने अब कुनै ब्याङ्कको सर्भिस राम्रो हुन्छ कुनै ब्याङ्कको चाहिँ के हुन्छ भन्दा प्रोफिटेबिलिटी राम्रो हुन्छ भने ब्याङ्क अफ द इयर अवार्ड पाउँदाखेरि कुन क्षेत्रलाई हेरे भने हुन्छ नि हैन र त्यही कारणले गर्दा मिन चार्टले एउटा एन्सर दिन आखिरले रेन्ज चार्टले पनि त्यही एन्सर दिन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन है कुनै प्रश्नमा मिन चार्टले अन्डर द कन्ट्रोल भनेर रेन्ज चार्टले अन्डर द नट अन्डर द कन्ट्रोल भनिदिन सक्छ दुईटाको फरक पाटा हुन् फरक डिसिजन मेकिङ गर्नुपर्छ यो एउटा प्रश्न सिम्पल खालको प्रश्न हो
किन सिम्पल खालको प्रश्न हो भन्दा किनकि हामीले मिन चार्ट र रेन्ज चार्ट निकाल्नको लागि चाहिने मेन इनपुट जो छ मिन हो र रेन्ज हो। अनि मिन र रेन्ज आफैले प्रश्नले दिँदाखेरिको अवस्थामा कसरी बनाउने भन्ने कुरोको सङ्केत हुनु। अब पालो के त यदि प्रश्नले मिन चार्ट र रेन्ज चार्ट दिएन भने त्यो प्रश्न कता कता केसमा छोइन खोज्छ। तसर्थ अब केस रिलेटेड क्वेसनलाई पनि मैले चर्चा गरिदिइहालौँ। ल हेर्नुहोस् त केस रिलेटेड क्वेसन हो। हुन त केसमा अरू कुरो पनि लेखेको हुन्छ तर अरू कुरो लेखेको भन्दा पनि मैले त्यहाँबाट चाहिने न्युमेरिकल डेटालाई मात्रै कट गरेर लिएर आएको। मेरो बुकको एउटा इक्जाम्पलमै छ यो है त, कुन चाहिँ इक्जाम्पल छ मलाई नम्बर याद छैन। मेरो बुकको इक्जाम्पलबाट काटेर लिएर आएको क्वेसन्सलाई मात्रै के भनेको छ भने अ फुड कम्पनी पुट्स अ म्याङ्गो जुस इन्टु द क्यान्स एडभर्टाइजमेन्टले दिएको छ 10 आउन्स भन्ने दिएको छ। विभिन्न खालको भाषाहरू लेख्यो होइन। म तपाईँलाई गरिनँ मैले सिधै डेटा हेर्नुहोस् त 15 वटा युनिट्स अफ द टेबल दिएको छ भनेको यो 20 वटा अब्जर्भेसनको लागि दिएको छ यसले। अनि लास्टमा के भनेको छ कन्स्ट्रक्ट एक्स बार चार्ट टु कन्ट्रोल वेट्स अफ म्याङ्गो जुस फर द फिलिङ भनेको छ। भने यसले मिन चार्ट भनेर मात्रै सोध्यो, रेन्ज चार्ट सोधेको छ त? ए भन न हौ। यसले मिन चार्ट भनेको छ भने मिन चार्ट मात्रै बनाउने हो नि त, रेन्ज चार्ट बनाउनु परेन। अब आउँछ भन्दैमा चमक्क चम्केर बनाउने भन्दा तिमीलाई त धेरै कुरा आउँदो होला। ओके तिमीलाई त आउने त तिमीलाई क ख ग लेख्न पनि आउँछ। एक्जाममा के क ख ग लेखेर बस्छौ? आयो भन्दैमा सबै कुरो गर्न पाइन्छ त? त्यसैले अहिले मिन चार्ट बनाऊ भनेको मिन चार्ट मात्रै बनाउने। अब मिन चार्ट बनाउँदाखेरि मिन चार्टको लागि चाहिने कुरो त रेन्ज पनि हो, मिन चार्टको लागि चाहिने कुरो मिन पनि हो। कसको हो घर्रा घुर्रा भइरहेछ? त्यो घर्रा घुर्रा हुने मान्छेले त मलाई एन्सरहरू नदिएकै जाति नि बल्ल बन्द हो। त्यो घर्रा घुर्रा हुने मान्छेले आफ्नो डिभाइसको प्रब्लम पत्ता लगाइसकेका छौ तिमीले बाबु अथवा नानीको हो। तिमी म्युटै मात्रै गर, तिमीले एन्सर नभन्दा पनि पाप लाग्दैन है त। तर डिस्टर्ब भयो के। अब हेर है यसमा हामीलाई मिन चार्ट बनाउनु भनेको छ मात्रै। मिन चार्टको लागि चाहिने इनपुट के भन्दा मिन चार्टको लागि चाहिने इनपुट एक्स डबल बार पनि हो, आर बार पनि हो। अनि आर बार निकाल्नको लागि हामीलाई चाहिन्छ आर, अनि मिन चार्ट निकाल्नको लागि चाहिन्छ हामीलाई मिन। तर यो प्रश्नले त मिन पनि दिएको छैन, रेन्ज पनि दिएको छैन। त्यही भएर त्यो केसमा जोडिने प्रश्न भयो नि। त्यसले अब हामीले गर्ने के त यो दिएको डाटाबाट हामीले मिन पनि निकाल्ने, रेन्ज पनि निकाल्ने। स्याम्पल नम्बर जुन भनेको छ दिज आर अब्जर्भेसन्स। यो अब्जर्भेसनमा पहिलो अब्जर्भेसनमा कतिवटा स्याम्पल छ? 1 2 3 4। कतिवटा अब्जर्भेसन छ रे? 4। भने यसमा n को भ्यालु कति हो? 4 यहाँ दिएको छ यहाँ। भने n को भ्यालु कति हो रे? 4 हो। किनकि हामीले भोलि पर्सि कि एकछिन पछाडि हामीले टेबल हेर्छौँ कि हेर्दैनौँ? अनि टेबल भ्यालु हेर्दाखेरि अघि नै मैले n को भ्यालु d3 को भ्यालु 0 हैन, अनि a2 को भ्यालु 0.58 जुन हेरेको थिए नि त्यो अघिनको प्रश्नमा n को भ्यालु गरेर 5 मा हेरेको के हैन? हो सर। किनकि अघिको क्वेशनले 5 भनिदिएको थियो त। तर यसमा n कति 5 अथवा 4 अथवा 10 अथवा के भनेको छ त? छैन। किन भन्नु पर्यो? यहाँ देखिरहेको छ त यसमा n को भ्यालु 4 वटा छ। कतिवटा छ रे? 4 वटा। एउटा भ्यालु 15, अर्को भ्यालु 12, 13, 20। भनेपछि 4 वटा अब्जर्भेसनबाट पहिलो अब्जर्भेसनमा 4 वटा स्याम्पल युज गरेको छ, सेकेन्डमा पनि 4 वटा, पनि हरेक अब्जर्भेसनमा 4 वटा स्याम्पल लिएकोले स्याम्पलको साइज 4 भयो। अनि त्यसपछि यही 4 मा गएर टेबल भ्यालु हेर्ने। भने a2 को भ्यालु, d3 को भ्यालु, d4 को भ्यालु यो 4 मा गएर हेर्ने। अनि यहाँबाट हामीले मिन निकाल्ने। कसरी निकाल्ने भन्दा हामीले टेबल बनाएर निकाल्ने। जुन कुरो सोलुसन म गरेर देखाउँदैछु नयाँ तिनै धैर्य गर्ने। अहिले धैर्य गर्न छोडेर फ्याट फेरि ओम प्रकाशले क्वेशन सोधिहाल्छ, एकछिन कुर्नु पर्यो। ल अब हेर त के भनेको छ? इन अर्डर टु कन्स्ट्रक्ट मिन चार्ट। हेर है यहाँ त क्वेशन ठाडै मिन चार्ट त बना भनेको छ। भने मिन चार्टको लागि त मिन चाहियो नि त, त्यही भएर भाषा लेखेको हेर त के भनेको छ? इन अर्डर टु कन्स्ट्रक्ट मिन चार्ट वी मस्ट ह्याभ मिन भ्याल्युज एन्ड रेन्ज भ्याल्युज। किनकि मिन चार्टको लागि त मिन भ्यालु पनि चाहियो, रेन्ज भ्यालु पनि चाहियो अफ इच स्याम्पल नम्बर। स्याम्पल नम्बर भनेको नि त 1 2 3 4 देखि लिएर 20 सम्म हरेक स्याम्पल नम्बरको चाहिँ मिन चार्टको लागि मिन पनि चाहियो, रेन्ज पनि चाहियो। त्यसैले हामीले के बनाउनु पर्यो? कम्प्युटेसन टेबल। कम्प्युटेसन टेबलमा दिएको डाटालाई पहिले जस्ताको त्यस्तै सारिदिने। मैले सारे, यहाँ जे छ क्वेशन मैले सारे आफ्नो पढ्नु। सारेपछि यही अब्जर्भेसनबाट हामीले के गर्नु पर्यो? मिनहरू निकाल्नु पर्यो, रेन्ज निकाल्नु पर्यो। त्यसै मैले यतापट्टि जोडिदिएँ मिन र रेन्ज। यो टोटल वेट निकालेको, टोटल वेट भनेको समेसन एक्स। यो 60 कसरी आएको? 15 प्लस 12 प्लस 13 प्लस 20 गरेर कति आयो? 60। अनि 60 लाई यो 4 वटा भ्यालु जोडेको के हैन? 1 2 3 4 वटा भ्यालु जोडेको के हैन? अनि 60 लाई 4 ले भाग गर्ने कति आयो?
150. 150 रे 15.0 लाख 15. Oh. जस्तैले थोप्लो पनि देख्दिन कि त्यहाँ आँखा नानी यसले त साखा है ल अनि फेरि स्याम्पल अब्जर्भेसन 2 मा अब यो 10 + 8 + 8 + 14 जोडेर कति आयो 40 40 लाई 4 ले भाग गर्ने कति 10 यसै गरी एन्ड सोन गर्न सकिन्छ सकिन्छ म लास्ट वाला गर्दिन्छु लास्ट वाला 6 + 14 + 12 + 14 गरेर कति आयो 46 46 लाई भाग गरेर कति आयो 11 यसरी हामीले मिन अहिले भर्खर आफूले निकालेको हो कि होइन के भन हौ अनि मिन मात्र निकालेर हुन्छ त रेन्ज पनि निकाल्नु पर्दैन रेन्ज भनेको के हो त लार्जेस्ट माइनस स्मलेस्ट हो कि होइन हो पहिलो भ्यालुमा गरेर अब्जर्भेसन 1 मा हेर 15 12 13 20 मध्येको लार्जेस्ट भ्यालु कति हो 20 हो कि होइन अनि स्मलेस्ट भ्यालु भनेको 12 हो कि होइन 12 20 र 12 को डिफरेन्स कति हुन्छ 8 हुन्छ अब्जर्भेसन सेकेन्ड मा पनि हेर 10 छ 8 छ 8 छ 14 छ सबभन्दा ठुलो भ्यालु 14 सानो भ्यालु 8 कति आयो डिफरेन्स 6 लास्टको 20 मा गरेर 20 मा यी 6 छ 14 छ 12 छ 14 छ सबभन्दा लार्जेस्ट भ्यालु कति हो 14 - 6 अनि सानो भ्यालु कति हो 6 त 14 र 6 को डिफरेन्स कति आयो 8 यसरी आयो भने चाहिँ अघि नसम्म हामीलाई के दिएको थियो हेर त अनि यो जुन यो र डाटा हो यो मेरो माउस घुमेको डाटा यो डाटा भनेको र डाटा हो अनि र डाटाबाट हामीले मिन भ्यालु र रेन्ज भ्यालु निकाल्नु पर्यो अनि यसको लागि हामीले टोटल जोडेर मिन भ्यालु निकालेको थियो अब मैले यसलाई अब मेट्दैछु हेर त मेरो जहाँ माउस हुन्छ मैले यसलाई मेटे ड्यान टाडा सर र मेट्दिएँ यो मेटेपछि हेर त यो क्वेसन अघि जस्तो भयो कि भएन बोल्दैन के बेइज्जतीहरू भयो सर भयो फरक यति मात्रै कि अघि नै अब्जर्भेसन 10 वटा थियो अहिले 20 वटा छ ए बाबा 50 वटा होस् न कुरा एउटै भएन र भने पछाडि मैले यो राखेँ भने यो सर र हाम्रो चाहिँ नि केस स्टडीको यो सबै दियो भने आफूले निकाल्न सकिन्छ नि त अघि नै भाइले प्रश्न सोधेको थियो नि सर सधैँभरि प्रश्न दिन्छ भन्दा अहिलेसम्म एक्जामिनेसनमा तपाईलाई मिन र रेन्ज दिएकै मात्रै प्रश्न सोधेको छ दिएन भने यसरी निकाल्न सकिन्छ भन्ने कुरो पनि त सिक्नु पर्यो नि त त्यसैले मैले यसलाई मेट दिने भने बिचको भ्यालुले मेट दिने हो भने यी प्रश्न अघि जस्तो भइहाल्यो मेटिने भने फेरि प्रश्न आयो कस्तो मजाले एनिमेसन गरेर बनाइरहेको छु मैले बुझ्यो अब बुझ्यो सर अब यही कुरोलाई हामीले रेन्ज चार्ट मात्रै बनाउनु भनेको छ नि तपाईले के गर्नु पर्यो तीनटा लिमिट निकाल्नु पर्यो मिन के भन्छ त पहिला ग्रान्ड मिन भने x डबल बार भनेको त समेसन मिन डिवाइडेड बाइ नम्बर अफ मिन समेसन मिन भने कति आधी जोडेर हेर्नुस् त 263 लाई कतिवटालाई जोडेर ल्याएको यो 20 त्यसैले 263 भागा 20 गरेर 13.15 अनि रेन्ज भनेको हामीले अघि नै जोडेर हेरौँ अघि रेन्ज कतिवटा थियो 211 अनि कतिवटा भ्यालुलाई जोडेर ल्याएको 20 वटा त्यसैले 211/20 ल भन के बुझिएन कुरो बुझियो अनि सीएल भनेको x डबल बार अनि एलसीएल भनेको x डबल बार प्लस a2 r बार अनि एलसीएल भनेको x डबल बार माइनस a2 r बार यो a2 जुन भ्यालु आयो कति आयो 0.729 यो 0.729 गरेर कति नम्बरमा गरेर हेरेको 4 नम्बरमा किन 4 नम्बरमा गरेर हेरेको 4 इयर्स को पहिलो अब्जर्भेसनमा 15 12 13 20 गरेर 4 वटा छ नि त त्यसैले 4 मा गरेर हेरेको अब म गएर त 4 मा गरेर देखाइदिहाल्छु हेर a2 मा गरेर a2 मा गरेर a2 मा गरेर 4 मा गरेर कति आछ 0.729 आ गएन आछ हो त्यही भ्यालु हेरेको कि अघि नै 0.729 अनि गएर कन्ट्रोल लिमिट पनि आयो अप्पर कन्ट्रोल लिमिट पनि आयो लोअर कन्ट्रोल लिमिट पनि आयो भने 5 देखि 20 सम्मको दूरी कायम गर्ने अब यसलाई चार्ट बनाइदिने मैले मिन भ्यालुज भनेर लेख्यो अथवा मिन नम्बर्स भनेर लेख्यो हैन अनि त्यसपछि हामीले के गरे त 5 10 15 20 गर्दै गए पहिलो भ्यालु 5.46 भएकोले यहाँबाट डटेड लाइन ताने मैले स्मुथ लाइन ताने पनि हुन्छ अघि नै स्मुथ लाइन ताने थियो अहिले डटेड लाइन ताने सीएल भनेको 13.15 आएको थियो 13.15 भनेको 12.5 भन्दा अलिकति माथि अनि यूसीएल भनेको 20.8 भनेको 20 भन्दा अलिकति माथि अनि यो त यो 20 वटा अब्जर्भेसन लेख्न गाह्रो हुन्छ भनेर मैले दुईको ग्यापमा राखिदिएको छु तर यो डट भने कहाँ हो त 1 को माथिपट्टि यो 2 को माथिपट्टि यो 3 को माथिपट्टि यो 4 को माथिपट्टि यसरी लाइन बनाइदिनु अनि कुनै पनि भ्यालु त यो अपर भन्दा माथि र लोअर भन्दा तल त परेको छैन नि त्यसैले ल्याङ्ग्वेज लेख्यो सिन्स अल पोइन्ट्स आर फलिङ विदिन द कन्ट्रोल लिमिट्स अफ द प्रोसेस इन स्टेट सक्यो के लेखिने भइगयो त हैन र
भाषा त जसले अघि लेखेको भइदिएको अहिले लेखे पनि माथि आउने पनि हुन सक्ला नि सर आउन सक्छ राजा, आउन सक्छ। यदि यो तिम्रो यो थोप्लो माथिपट्टि प्लट गर्न गयो भने तिमीले के गर्नुपर्छ त, कन्ट्रोलमा छैन भनेर लेख्नुपर्छ। त यो कन्ट्रोलमा छैन भन्ने खालको प्रश्न 1 वर्ष एक्जाममा आएको छ र त्यो खालको प्रश्न मैले बुकको आफ्नो क्वेसनमा पनि राखिदिएको छु, किनकि सधैँ कन्ट्रोलमा आउँछ भनेर लेख्दाखेरि त फेरि बानी बिग्रेला नि त। त्यसैले आउट अफ कन्ट्रोल भएला पनि त एउटा क्वेसन दिनु पर्यो भनेर एउटा क्वेसन चाहिँ मैले राखेको छु। यसो त्यसलाई प्र्याक्टिस गर्दाखेरि तिमीले थाहा पाइहाल्छौ। एक्जाममा पनि एकपल्ट सोधेको छ। हजुर, यो कन्ट्रोल लिमिट र सेन्ट्रल लाइन भनेर दुईटा दिएको छ कि यो मैले हेरेर बुकमा चाहिँ फ्याक्टरहरू भएको ठाउँमा त्यो दुईटा भन्ने दुई थरी के भ्यालु छ के हो सर त्यो? तिमीले कुन बुक हेऱ्यौ त्यो बुक त मैले हेर्न पाएको छैन। खनाल अहिले छैन। यसो गर, अब यो क्लास अहिले सक्न देऊ अनि त्यो फोटो खिचेर यसो मलाई पठाउनु, म हेर्छु त्यो के रहेछ भनेर। सबैलाई भन्नुपर्ने कुरा रहेछ भने त्यसको सानो भिडियो बनाएर पठाइदिन्छु म, भइहाल्छ नि हैन। अब यो क्वेसन हेर, CW क्वेसन 2। CW क्वेसन 2 भनेको क्लासमा आएको दोस्रो प्रश्न है त। अघि नै मैले के 3टा यो नम्बरमा खास तेस्रो एउटा मिन र रेन्ज दुईटै भएको प्रश्न गरी, एउटा केस स्टडी वाला प्रश्न गरी, अहिले चाहिँ अलिकति फरक खालको प्रश्न गर्दैछु। के भन्न चाहेर त, construct the mean and range chart for the following data in which samples of 4 being taken every hour भनेको छ। अघिको प्रश्न भन्दा यो प्रश्नमा अलिकति भिन्नता पाइयो। यो प्रश्नमा यसरी डाटा दिएको छ, यहाँ स्याम्पल नम्बर यसरी यहाँ लेखिदियो, स्याम्पल नम्बर लेखेको अब्जर्भेसन यो हो भन्ने देखियो, अनि हरेक अब्जर्भेसनमा 4 वटा यसरी संख्या दिएको छ, यहाँ 4 क्यान्स लेखिदिएको छ। यसको अर्थ यहाँ n भनेको 4 हो भन्ने देखियो, अनि यो 20 भनेको अब्जर्भेसन मात्र देखियो। तर यही कुरो तिम्रो जब यो प्रश्नमा आयो नि, यो प्रश्नमा सिरियल नम्बर लेखिदिएको छ, यहाँ लेखिदिएको छ। यतापट्टिबाट हेर्छौ भने तिमीलाई 4 देखिरहेछ मेरो माउस ल्याएर, अनि यो एंगलबाट हेर्छौ भने कति देखिरहेछ? 6। अब मलाई भन है त, गल्ती भयो भने कुट्दिन पिट्दिन। तिमीले टेबल भ्यालु हेर्दा, टेबल भ्यालु हेर्ने क्रममा n भनेको यो यताबाट हेर्दा 4 यताबाट हेर्दा 6 छ भने टेबल भ्यालु हेर्नको लागि मैले 4 लाई आधार बनाउने होला कि 6 लाई आधार बनाउने? 6 लाई कोही कोहीले 6 भने कोही कोहीले 4 भने, यी दुईटा मध्ये एउटा मात्रै फरक छ। अब कोही कोहीले 4 भने कोही कोहीले 6 भने, दुईटा मध्ये एउटा मात्र ठिक हो नि त। अब यस्तो प्रश्नमा अघि नै हामीलाई यसरी सिरियल नम्बर एकातिर दिएर 4 वटा अघि नै जस्तो टेबल पनि छैन। सिरियल नम्बर भन्छ कतापट्टि 4 र कतापट्टि n भन्ने, कतापट्टि अब्जर्भेसन र कतापट्टि मान्यता हाम्रो खुसीको कुरो हो भन्ने कुरा होला। तर आफ्नो खुसीले जे पाते गर्दाखेरि त कुरो बिग्रिन्छ नि। हे जताबाट पनि गरौँ न, के भरोसा र भन्दा त्यस्तो गर्न पाइँदैन, किनकि स्याम्पल नम्बर 4 मा गएर हेर्दाखेरि टेबल भ्यालु एउटा देखिन्छ, 6 मा गएर टेबल भ्यालु अर्को देखिन्छ भने कुरो त बिग्रिन्छ नि त, मान्नु पर्यो नि त। त्यसैले मैले स्याम्पल साइज कसलाई मान्ने भन्ने कुरो यसरी टेबलमा कन्फ्युजिङ तरिकाले पनि दिन सक्छ भनेर देखाउन खोजेको नि त। त्यसैले यसरी टेबलमा कन्फ्युजिङ तरिकाले दियो भने त्यो कन्फ्युजनलाई हटाउने गरी माथि भाषामा केही न केही लेखेको हुन्छ। माथिको भाषालाई राम्रोसँग हेर, आँखा मजाले फराकिलो पारेर साग खाएर अघिनको एउटा डट नहेरेर 15.0150 देख्दै थियो एउटीले। ल, construct mean and range chart for the following data in which sample of 4 ए यो स्याम्पल अफ कति भन्यो? 4 ओ स्याम्पल 4 भनिसकेपछि n भनेको कति भयो त? 4 भन्छ। त्यसै यो n भनेको 4 हो भने यो 1 2 3 4 5 6 यो भनेको अब्जर्भेसन हो क्या। यसरी तपाईलाई टेबलमा यसरी कुरो दिएपछि माथिपट्टि भाषामा के न के त्यसलाई बुझिने क्र्याक हुने खालको कुरो दिएको हुन्छ। यस्तो प्रश्न अहिलेसम्म सोधेको छैन एक्जाममा, तयार त हुनु पर्यो नि, जे पनि हुन सक्छ नि हैन। त्यस कारणले गर्दा यो कुरोलाई अब सोल्युसनतिर लाँदैछु मैले। सोल्युसन हिन्ट्स मैले सोल्युसन गरेको नि हिन्ट्स मात्र दिएको, यसलाई घरमा तपाईहरुले गर्नुपर्ने हो। गिवन दैट नम्बर अफ स्याम्पल्स भनेको n भनेको 4 भयो, क्लियरली मेन्सन्ड भनेको माथि ल्याङ्ग्वेजमा लेखेको छ क्लियरली, किनकि टेबलमा क्लियर थिएन यो कुरो, मेन्सन गरेको थियो माथिपट्टि ल्याङ्ग्वेजमा। अनि त्यसपछि नम्बर अफ अब्जर्भेसन भनेको 6 भयो। अब यो दुईटा मध्ये टेबलहरुले कसलाई कसबाट हेर्ने भन्दा यहाँ लेखिरहेछ है, स्याम्पल्स नम्बर 4 छ भने फ्रम दिस टेबल भ्यालु A2 D3 D4 शुड बी क्यारिड भनेको यो 4 बाट 6 बाट गएर हेर्ने बित्तिकै फेरि कथा बिग्रिहाल्छ। त्यसैले यहाँबाट हेर्नु सबै कुरो मैले हिन्ट्स लेखिदिएको छु कि हामीले।
त्यसो भए अब हामीले के गर्ने टेबल बनाउने हो टेबल बनाउँदाखेरि सेम अघि जस्तै पाराई मैले भ्यालु भरिनँ किनकि तपाईहरुले गर्ने हो नि त मैले टेबल फर्मेट गरे नाउ अब भाषा त लेख्नु पर्यो नाउ इन अर्डर टु कन्स्ट्रक्ट मीन चार्ट एन्ड रेन्ज चार्ट किनकि उसले त मीन र रेन्ज चार्ट दुई बनाउनु भएको छ मीन चार्ट एन्ड रेन्ज चार्ट we must have mean values and range values of each sample number अनि 6वटै sample number को mean value चाहियो अनि 1 2 3 4 5 6 यहाँ छ भने अब टेबल बनाउँदै उल्टाएर बनाउनु पर्छ नि अब यो 1 2 3 4 5 6 लाई यहाँ होरिजोन्टल गरेरलाई भर्टिकल राख्यौ अनि यहाँ के गर्नु पर्यो 42 65 75 यहाँ यो 42 65 75 78 ले यहाँ लेख्ने अनि जोड्ने यहाँ अनि त्यसलाई कतिले भाग गर्ने 4 ले अनि रेन्ज भ्यालु यहाँ निकाल्दा कति चाहियो 42 65 78 75 78 बाट कति घटाउने 42 घटाएर रेन्ज यो टेबल पछि भर्न आउँछ कि आउँदैन आउँछ अघि जस्तै हो मैले भरिसके त्यसैले ध्यान टाढा यस टेबलमा चाहिने कुरा आफै भर्ने र हिसाब पुरा गर्ने पुरो बुझ्यो किनकि मैले त यो हिसाब बनाएर देखाउने होइन नि त एउटा त हिसाब बनाएर देखाइछु के त केस स्टडी पनि एउटा त गरेर देखाइदिहाले अब यो कुरोमा यस्तो खालको दियो भने के गर्ने भनेर देखाउन मात्रै खोज्या त हो नि माइ डियर यतिको तिमीहरूले गर्नु अब त्यसपछि यसै गरी अर्को प्रश्न टेबल भ्यालु मैले यहाँ राख्न लगाइदिएँ हैन अनि अर्को प्रश्न यो होमवर्क क्वेशन एउटा यो पनि भयो यो होमवर्क क्वेशन भनेको एक्जाममा आएको प्रश्न हो हैन यसरी अघि गएरकै प्रश्न त रहेछ नि यो होइन रहेछ अघि भन्दा अलि फरक रहेछ ल अघि भन्दा अलि फरक रहेछ त अनि यसपछि पी चार्ट र एनपी चार्टको पार्ट अब भोलिलाई साँचौ क्या र आजले यति मात्रै गरौँ के अहिले उडाइदिउँ भोलिले राखौँ धेरै मेरो अगाडिको पार्ट पनि छुट्टै छ अब धेरै पढ्नु छैन हैन के छ र पहिला ल यसको फोटो खिच त ल भाइ बहिनी त मैले 5 सेकेन्ड दिन्छु है सबैलाई पक्का पक्का पहिला म रेकर्डिङ अफ गरिहाल्छु सर यसमा चाहिँ थ्योरी चाहिँ के सोध्छ सर थ्योरी के सोध्छ रे थ्योरी बाबु जे पनि सोध्न सक्छ धेरै छन् थ्योरी जे पनि सोध्न सक्छ किनकि अब यसको लागि थ्योरीलाई के गर्नु भने तिमीले चाहिँ अब ओल्ड इज गोल्ड यसो हेर्ने तर यसो गर सिलेबस अनुसारले कम्प्लिटली